काठमाडौँ हरेकको सपनाको सहर। यहाँ हरेक ठाउँबाट मान्छेहरू आफ्नो सपना साकार बनाउनलाई आउँछन्। धुवाले प्रदूषित सहर भए जस्तै मान्छेको मन पनि यहाँ प्रदूषणले भरिएको छ। जताततै फोहोर, दुर्गन्ध र छलकपट। र पनि मान्छेहरू यही सहरमा बसेर जिन्दगीको आकार कोर्दैछन्। त्यसैमध्ये म पनि एक हो। सपनाका रहरहरू त सबै मरिसकेका थिए, तर पनि घिस्रिरहेको थिएँ 2 दिनको जिन्दगीमा। त्यो धुवा र हल्लाले भरिएको सहरभन्दा मेरो शरीरभित्र धेरै चुरुडको धुवा थियो होला, अनि यादका हल्लाहरू थिए होला, जसले मलाई एउटा पागल प्रेमी जस्तै बनाइदिएको थियो। सुटबुट लगाएर बाहिर जतिसुकै इमान्दार र इज्जतदार देखिए पनि म भित्रबाट टुटेको थिएँ। हो, मेरो प्रेमले मलाई जिउँदो लास बनाएको थियो। मनमा जहिले पनि एउटै नाम गुन्जिरहन्थ्यो। बैंकमा काम गर्थेँ, थोर बहुत कमाएको थिएँ, तर म एक्लो थिएँ। मेरा आफन्तहरू कोही पनि थिएन। म जहिले एक्लै टोलाइरहन्थेँ, एक्लै बस्थेँ, आफैमा हराउँथेँ, एकान्तमा हराउँथेँ। म उसको यादमा हराउँथेँ। दैनिक काम र उसको यादले होला मलाई पिउने बानी परिसकेको थियो। प्रेममा पागल भएपछि कोही साहित्यकार बन्छ रे त कोही देवदास। म दोस्रो नम्बरमा पर्थेँ। कस्तो है यो माया पनि, यो प्रेम पनि। रात परेपछि अक्सर उसको याद आउने गर्थ्यो। उसको याद मेटाउनलाई भयो भने म भट्टी जान्थेँ। म बैंकबाट सिधै भट्टी जान्थेँ। भट्टीको एउटा कुनामा बसेर रक्सी पिउँथेँ। यताउता कहीँ पनि हेर्दिनँ थिएँ, अनि फेरि रुममा फर्किन्थेँ। भट्टीवालले दिदी अक्सर कराउने गर्थ्यो, के हो भाइ, उमेर छ, परिवारको चिन्ता गर्नुपर्ने बेला, जिम्मेवारी बोकेर हिँड्नुपर्ने बेला यसरी पिएको चाहिँ सुहाएन है। म झर्केर भन्ने गर्थेँ, तपाईँलाई के खाँचो, तपाईँ आफ्नो काम गर्नुहोस्। भट्टीवालले दिदी अलिकति टोलाएर भन्थिन्, भाइ मैले त आफ्नै भाइ सम्झेर तपाईँलाई सम्झाएको हो, म केही पनि भन्दिनँ। पिसकेर पैसा दिएर म कोठामा जान्थेँ। रात परेपछि अरू के चाहियो र? बन्द कोठामा रोइदिन्थेँ, लाजै नमानिकन रोइदिन्थेँ। कहिलेकाहीँ त अनिदो बसिरहन्थेँ, उसको यादमा विलिन भइरहन्थेँ। सूर्यले हरेक बिहानी नयाँ उमङ्ग र जोस जाँगर लिएर आउँथ्यो। म भने हर दिन आफूलाई नसामा राखेर आफ्नै आयु घटाउँदै थिएँ। चुरोटको धुवा त कति उडाए। सायद त्यति धुवा त यी काठमाडौँभरि चल्ने गाडीले पनि उडाएनन् होला। खै कसले बनायो होला यो रक्सी भन्ने कुरा। तर जसले बनाए पनि हामी प्रेममा बिछोड भएकाहरूका लागि एकदमै ठुलो औषधि बनायो। शनिबारको दिन थियो। आज धेरै पिउने बाहनाहरू थिए। म तिनै बाहनाहरू लिएर त्यही भट्टीमा छिरेँ, जहाँ मैले हर दिन लेक्चर सुन्नु पर्थ्यो। त्यो दिन मैले खुकुरीरम, सुकुटी र केही चुरोट मगाएँ। मायाले पोलेको वनमा जाबते रक्सीको नसाले नै के पोल्थ्यो होला र। फेरि पनि दिदीको लेक्चर सुरु भयो। मैले सहनै सकिनँ। अति भयो भन्दै चुरुटको एक सर्को तानेर धुवामा उडाएर गर्जिँदै भने, म हजुरको भाइ होइन क्या, यसै गरी धेरै कराउनु हुँदो रहेछ र त छोडेर गयो, ठिक्क पर्यो। मेरा यी शब्द सुनेर दिदी मौन हुनुभयो। सायद मनमा नै लागेछ क्या। म आफ्नै धुनमा पिरहेँ। केही बेरपछि म बसेको टेबलमा आएर नम्र हुँदै भन्नुभयो, भाइ तिमी जस्तै भाइ थियो। साथीभाइको सङ्गतले जाँड, रक्सी, गाँजा, ड्रग्स खै के खान थाल्यो। कति सम्झाउँदा पनि लागेन। एक दिन पहिरोमा परि बाबा पनि बित्नु भयो। मेरो सारा भनेकै भाइ थियो। तर एक दिन साथीसँग त्यही पिएको न्युमै झगडा परेछ। उसको एकजना साथीले बाटोमा आउँदा धकेलिदिएछ, जसको कारण भिरबाट खसेर उसको मृत्यु भयो। अब ऊ चाहे पनि फर्किन सक्दैन भाइ। तिमीलाई देख्दा मेरो भाइको याद आउँछ। ठ्याक्कै मेरो भाइसँग अनुहार मिल्छ। मेरो भाइको अनुहार पनि यस्तै उज्यालो अनि हँसिलो थियो। त्यसैले म तिमीलाई हर दिन सम्झाउने गर्छु। आफ्ना गुमाउनुको पीडा थाहा छ भाइ मलाई। त्यसैले मैले गाउँ नै छोडेर आएँ। यो सहरमा बसेँ। गाउँको घर, जग्गा, जमिन सबै बिक्री गरेँ अनि जीविकोपार्जन गर्नका लागि यही सानो भट्टी खोलेकी छु। मेरो पनि यो सहरमा कोही पनि छैन भाइ। एक्लो छोरी मान्छेलाई सबैले नराम्रो नजरले हेर्दा रहेछन्। त्यही पनि म सङ्घर्ष गरिरहेको छु। उहाँका कुरा सुनेर मेरो नसा पनि बिस्तारै उत्रिँदै थियो। भाइको मृत्युको खबरले म धेरै विचलित भएँ। नराम्रो भनेछु जस्तो लागिरह्यो, मनमा पछुतो लागिरह्यो, बेकार भनेछु जस्तो लागिरह्यो। मनभित्र मेरा भन्दा पनि हजारौं गुणा ठुला पीडा लुकाएर बस्नु भएको रहेछ। सुनेर नराम्रो लाग्यो। मैले पनि त जीवनमा धेरै कुराहरू गुमाएको छु। त्यो साँझ भट्टीको दिदीको कुरा सुनेर आँखाभरि आँसु पारिरहेँ। उनको पनि त यो सहरमा कोही पनि थिएन।
एउटा छोरी मान्छेलाई कति गाह्रो हुन्छ एक्लो जिन्दगी बिताउन। तर पनि उहाँ सङ्घर्ष गरिरहनु भएको थियो। भित्रबाट दिदी भन्ने आवाज सुनेपछि म झसङ्ग भएँ। आँखाको आँसु पुछेर दिदीलाई सोधेँ, कसले बोलाउँदैछ तपाईँलाई? दिदीले आफ्नो आँसु पुछ्दै भन्नुभयो, गाउँबाट आज मात्र आए कि बाह्र आमा दुवै पहिरोमा पुरेर बित्नुभयो। मलाई पनि साथी चाहिएको थियो, इमान्दार छे, त्यही भएर म सँगै बसेर सघाउँछे अनि पढाउँछु पनि म यसलाई। म नसामा थिएँ। दिदीले त्यो केटीलाई बोलाउनु भयो। उनी मेरो सामी पाएकी थिइन्, कुर्ता सुरुवालमा सजिएकी, कुनै पनि अनुहारमा मेकअप थिएन, प्राकृतिक सुन्दरताले भरिएझैँ थिइन् उनी। उनलाई म बेहोसीमै भए पनि हेरिरहेको थिएँ। त्यो मधुर मुस्कान सहितको काजलु आँखाले मलाई कौतूहलता जगाइरहेको थियो। उनको जुनेली मुहारमा म आकृतिलाई देखिरहेको थिएँ। आकृति मेरी अधुरी प्रेमिका। म मेरा आँखाहरूलाई धिमी गर्दै हेरिरहेको थिएँ एक टकले। दिदीले मेरो एक कोरोपन भङ्ग गर्दै भन्नुभयो, भाइ आज यतै बस्नुहोस्, धेरै पिइसक्नु भयो, भोलि जानु। मेरी गाउँकी बहिनीले आज यो सहरमा ढेँडो बनाएकी छिन्, खानुहोस् अनि यतै सुत्नुहोस्। म हजुरको दिदी जस्तै हो। मैले भाइ मानेपछि मेरो कुरा नकाट्नुहोस् है। अरू बेला म जस्तो माथे पनि रुम जसरी पनि जान्थेँ, तर ती नवयुवतीलाई देखेपछि मलाई मेरा अतीतको सम्झना आइरहेको थियो। टेकेका पाइलाहरू अघि बढ्न मानिरहेका थिएनन्। मनले मलाई बस्नै आग्रह गरिरहेको थियो। माथे पनि म हल्का होसमै थिएँ। त्यो जुनेली मुहारले मलाई हेर्दै हल्का मुस्कान दिइरहेको थियो। भाइको वियोगमा छटपटिएकी भट्टेकी दिदीको मन दुखाउन चाहिन अनि त्यही आजको रात बस्ने निदो गरे। भट्टी बन्द भयो। कोठाभित्र हामी 3 जना थियौँ। एक अपरिचित युवतीले बनाएको ढेँडो खाँदै थिएँ म, अनि उनी नाक समाउँदै मेरो रक्सीको गन्धलाई रोक्ने प्रयास गर्दै थिइन्। सायद उनलाई मन पर्दैन थियो होला, तर बाध्यताले यो परिस्थितिमा ल्याएको थियो। मिठो थियो या नमिठो स्वाद थाहा पाउन सकिनँ, तर धेरै नै खाएछु। उठ्न नसक्ने अवस्था भएको हुँदा दिदी र त्यो केटीले मलाई उठाएर कोठामा लाँदा मैले त्यो केटीको स्पर्श गर्न पाएको थिएँ। मैले उसको स्पर्शलाई आकृतिसँग जोड्दै थिएँ। मैले आकृतिलाई सम्झिँदै थिएँ। त्यो उडेर मतिर आएको सुनकेसरी केसले मलाई अतीत झल्काएर मसँगै रहेको आवाज दिलाउँदै थियो। त्यो मगमगाउँदो उनको शरीरको बास्नाले म मदहोस भएको थिएँ। कम बोल्ने उनको स्वभाव भएझै लाग्थ्यो, या उनलाई रक्सी पिउने मान्छे मन पर्दैन थियो। तर पनि दिदीको सहाराको लागि उनले मलाई समातिरहेकी थिइन्। मलाई बिस्तारमा सुताएको महसुस गर्दै थिएँ। आँखा धमिलिँदै गर्दा उक्त युवती मेरो नजरबाट विलीन हुँदै गरेको महसुस गरिरहेको थिएँ। बिहानै उठेँ। शनिबार थियो। कोठा गएको थिइनँ। रातमा भएको कुराहरू सम्झिँदै थिएँ। धेरै पिएर होला, सधैँ जसो टाउको पनि दुखिरहेको थियो। अचानक ढोकामा आवाज आयो। ढोका खोल्न गए। त्यही अपरिचित युवती थिइन्। चिया लिएर मन्द मुस्कान सहित आइन्। उनको मुस्कान मेरी अतीतकी आकृतिसँग मिल्दोजुल्दो थियो। म एकछिन त सोचमग्न नै भएछु। केही त थियो उनमा, र त प्रत्युत्तरमा मैले पनि मुस्कान फर्काएको थिएँ। दिदी पनि केही बेर पछि आएर रातको कुरा भन्नुभयो, जुन कुरा सुनेर माफी माग्दै हीनताबोध भएका कारण लज्जास्पद भइरहेको थिएँ म। दिदीले हाँसेरै पचाइदिनु भयो। सधैँ पिउन आउने भएर होला मलाई भाइ मान्थिन्। ती नौ युवतीले रातमा ढिँडो पकाएर खुवाएको कारण उनको लागि केही उपहार दिन मन लाग्यो। दिदीलाई मनाएर उपहार दिलाउने बहानामा उनलाई लिएर सपिङ सेन्टर जाने भने दिदीले मलाई विश्वास गरेर उनलाई सुरक्षित साथ लानलाई आग्रह गर्नुभयो। किनकि उनी यो सहरमा नौलो थिइन्। सिम्पल कपडा लगाएर हल्का गालामा डिम्पल पर्ने गरी मुस्कुराउँदै उनी दिदीको आग्रहलाई स्वीकार गरेर मेरो साथमा आएकी थिइन्। बाटो काट्ने बेला उनले मलाई हात समाउँदा म आकृतिलाई याद गर्न पुगिरहेको थिएँ। आकृति पनि बाटो काट्ने बेला सधैँ मेरो हात समाउने गर्थिन्। ती नौ युवतीले मलाई उनको हरेक व्यवहारबाट अतीतमा धकेलिदिँदै थिइन्। नाम त सोध्नै बिर्सेको थिएँ। धक्न मागिकन सोधेँ, तिम्रो नाम चाहिँ के हो नि? उनले लजारो पारमा शिर निहुराएर भनिन्, राधिका। मैले भने, कति राम्रो नाम। प्रत्युत्तरमा उनले मुस्कानको प्रहार गरिन्। सिधै मुटुमा लाग्यो। बाटो क्रस भइसकेपछि हामी सिभिल महल पुग्यौँ।
मनमा अनेकौं तरङ्गहरू उठिरहेका थिए। उनी कपडा चेन्ज गर्न भित्र पस्दा म बाहिर बसेर मोबाइल खेलाउँदै अतीतका कुराहरू सम्झिन थालेँ। कुनै दिन म पनि आकृतिसँग आएको थिएँ, यसरी नै, यही महल सम्झिरहेको बेला त्यही युवती मेरो अगाडि रातो साडी र हिल चप्पलको साथमा खडा भएकी थिइन्। उनी यति सुन्दर देखिएकी थिइन् कि मानव मेरो अगाडि स्वर्गकी अप्सरा खडा भएर उभिएकी छिन्। छिनेको कम्मर, गाजालु आँखा, हल्का रातो लाली अनि लजाउँदै मेरो समीप आउँदा हावाको झोकाले उडाएको उनको केस उनले पछाडि लगेर सिउरिँदै गर्दा अचानक मैले नाम बोलाउन पुगेछु, आकृति। उनले पनि झस्किँदै सोधिन्, दाइ के भयो, किन आत्तिनु भएको? अनि को हो यो आकृति? म त राधिका हो। उनले मलाई झस्काउँदै थियो सपनाबाट बिउजाइदिन्। आकृति त्यहाँ थिइन् त केवल राधिका। तर कस्तो विडम्बना, त्यो साडीमा ठ्याक्कै मैले मेरो आकृतिलाई देखेको थिएँ। आफूलाई सम्हाल्दै उनलाई भने, ए केही पनि होइन, धेरै राम्री देखिएकी छौ साडीमा, अप्सरा जस्तै। उनले हाँस्दै धन्यवाद भनिन्। तर उनको त्यो मुस्कानमा धेरै प्रश्नहरू दौडिरहेको आभास मैले पाएको थिएँ। सरासर काउन्टरमा गएर पैसा तिरेर हामी दुवैजना निस्क्यौँ। मेरो मानसपटलमा युद्ध भइरहेको थियो, अतीत र वर्तमान बीच, आकृति र राधिका बीच। बाटोमा हिँड्दै गर्दा गोजीमा रहेको चुरुटको खिल्ली निकालेर सल्काएँ अनि एक लामो सर्को तानेर धुवामाथि आकाशमा फालिदिएँ। सायद मनभरि कुरा खेलाएर यो सब दृश्य राधिका हेरिरहेकी थिए। म भने मनमा कुराहरू खेलाउँदै साला जिन्दगी नै एउटै कुरामा अल्झिँदै तनावले भरिँदै बित्ने भयो थुक्क भन्दै पाइलाहरू घिसार्दै थिएँ। फेरि एकछिनपछि उनको मौनता भङ्ग गर्न सोधे, कफी पिउँछौ? उनले हुन्छ भन्ने इसारा आँखाको भावबाट दिइन् अनि हामी एउटा कफी सपमा पस्यौँ। बाहिर काठमाडौँको धुलोले त्यति प्रदूषित भएको थिएन होला सर, जति मेरो चुरुडको धुवाले राधिकालाई असर गरिरहेको थियो। उनी आफूतिर आउने धुवाबाट बच्न हातले आफ्नो मुख छोपे चाहिँ गर्दै थिइन्। मैले बुझेँ कि उनलाई मन नपर्ने रहेछ। मैले आधा चुरुट एस्ट्रेमै फ्याँकिदिएँ। उनले मलाई अचानक सोधिन्, हजुरको बारेमा जान्न चाहन्छु। मलाई तपाईँको विगतको बारेमा जान्न मन लाग्यो। उनले सोधिहालिन्, विगत मतलब? किन यस्तो कुरा एक्कासी? अचम्म पर्दै सोधे। तपाईँ एकदम फरक खालको मान्छे हुनुहुन्छ, कोहीसँग पनि घुलमिल नहुने। अनि आजसम्म तपाईँको मुखबाट परिवारको कुरा कहिले पनि निस्केको छैन। कपबाट एक चुस्की तान्दै सोधे। म उनको प्रश्नले अवाक भएँ। त्यही प्रश्न भट्टीवाले दिदीले सोद्धा म झर्केर टार्दिने मान्छे। अहिले उनले प्रश्न सोद्धा म मौन थिएँ। उनको मुहारमा हजारौं प्रश्न उठिरहेको म सजिलै देख्न सक्थेँ। मैले उदेक मान्दै हल्का मुस्कुराउँदै भने, के बुझ्न चाहन्छौ र? म ठिक छु। उनले सोधिन्, को हो आकृति? यति भनिसक्दा म कफीको चुस्की लिन खोज्दै थिएँ, तर बीचमै रोकिएँ। उनी मबाट उत्तर खोजिरहेकी थिइन्। म आफ्नो अतीत लुकाउन चाहन्थे सबैबाट, तर आज उनीसँग लुकाउन मन लागेन। म उनीप्रति आकर्षित हुँदै थिएँ, थाहा छैन किन। म आफै अनभिज्ञ थिएँ। उनले फेरि भनिन्, भन्नु भएन भने म बोल्दिनँ। आफूलाई सम्हाल्दै कफी पिउँदै भने, होसमा भन्न सक्दिनँ, बेहोसीमा सुनाउन चाहन्छु। यो कफीमा फिलिङ्स आउँदैन। एकछिन त त्यहाँ पूर्ण रूपमा सुन्नैता छायो। उनी पनि केही बोलिनन्। मैले पनि चुप बस्ने उचित ठाने। मेरो कुरा उनले बुझिन् होला, त्यही भएर भनिन्, रक्सी चाहियो? यति भनिसक्दा मैले उनका प्रश्नले भरिएका आँखातिर पिलिक्क हेरेको थिएँ। मुन्टो हल्लाएँ, भन्ने इसारा दिएँ। मन अझै पनि भारी हुँदै जाँदै थियो। अतीत सुनाउन गइरहेको थिएँ, तर पनि मैले सम्हालिँदै भने, उतै जाउँ न दिदीकोमा, मलाई त्यहाँ सजिलो लाग्छ, आफ्नो दुःख पोख्ने ठाउँ जस्तो लाग्छ। त्यतै पिउँदै म भन्छु मेरो अतीत। उनको मुहारमा हल्का चमक आएको थियो। प्रश्नले भरिएका ती आँखा र मुहारमा आशाको दियो जलेको देख्न पाउँथे। उनले भने, ठिक छ, तपाईँको अतीत सुन्नलाई आज म मेरो तर्फबाट हजुरलाई ट्विट दिन्छु। ऊ आतुर थिए सुन्नलाई, मेरो त्यो कालो अतीत। थाहा छैन किन ऊ जान्न खोज्दै थिए मेरो अतीत। मैले मौन बसेर मुस्कान फिस्स फ्याँकेर हुन्छ भन्ने इसारा दिएँ। कफी पिसकेर हामी दुवैजना सरासर दिदीको भट्टीतिर लाग्यौँ। दिदीले परैबाट मुस्कानको साथ स्वागत गर्नुभयो।
खै दिदीको नजिक गएर के कहानी खुसी गरिनु उनले कि दिदीले मलाई एक टक लगाएर हेर्नुभयो। राधिकाले एकछिनमा एउटा रेड लेबल लिएर आइन् अनि मेरो टेबलमा अघि बसिन्। भट्टी आज दिदीले छिट्टै बन्द गर्नुभयो। सायद राधिकाले भनिन् होला कि आज म उनलाई मेरो अतीतको बारेमा भन्दैछु भनेर, किनकि दिदी पनि मेरो अतीतको बारेमा जान्न चाहनुहुन्थ्यो। एकैछिनमा भट्टी बन्द भयो। दिदी र राधिका दुवैजना मेरो अगाडि थिए। मैले एक ग्लास फट्ट पारे। साथमा दिदी र राधिकाले पनि। म जिल्ल परे। मैले राधिकालाई सोधेँ, तिमी त पिउँदैनौ होइन? उनले मुस्कुराउँदै भनिन्, आज म पनि बेहोसीमा सुन्ने हजुरको अतीत। प्लेटमा रहेको भुटन मुखमा लाउँदै भनिन्। म स्तब्ध भएँ। त्यसपछि मैले भने, आज म भन्नेछु मेरो विगत, मेरो अतीत। मेरो जन्म एउटा गाउँमा भएको हो। म एउटा विद्यालयमा कक्षा 10 मा अध्ययनरत थिएँ। बाबा पुलिसमा हुनुहुन्थ्यो, तर द्वन्द्वकालमा भिडन्तमा बित्नुभयो। घरमा आमा र म मात्रै थियौँ। बाउबिन मलाई आमाले धेरै दुःख गरेर पढाउनु भयो। अरूको घरमा जुठो भाँडा माझेर लायकको बनाउनु भयो। नभन्दै मैले त्यो विद्यालयमा एसएलसी सबैभन्दा धेरै अङ्क ल्याएर गाउँकै नाम रोशन गरेको थिएँ। सबैभन्दा धेरै खुसी मेरी आमा हुनुहुन्थ्यो। मेरो सफलतामा आमाले पनि आँखाबाट खुसीका आँसु खसाल्नु भएको थियो। सन्तानको लागि गर्नुपर्ने कर्तव्य पूरा गर्नुभएको थियो। मैले पनि आमाको दुःखलाई मध्यनजर गर्दै धेरै मेहनत गरेर पढेको थिएँ। कलेज मेरो गाउँमा थिएन। काठमाडौँमा गएर धेरै पढेर ठुलो मान्छे बनोस् भन्ने मेरो आमाको सपना थियो। आमालाई छोडेर जान मनै थिएन, किनकि उहाँ एक्लै हुनुहुन्थ्यो। तर पनि उहाँको करकापमा म काठमाडौँ पढ्न पनि आएँ। नभन्दै म काठमाडौँको एउटा कलेजमा अध्ययन गर्न थालेँ। बिहानको कलेज थियो मेरो। आफ्नो रुमदेखि केही पर म कफी सपमा काम गर्थेँ। आमाले हरेक महिना ज्याला मजदुरी गरेर पैसा पठाइदिनुहुन्थ्यो। आमाको त्यही दुःख देख्न नसकेर म कलेजपछि कफी सपमा पार्ट टाइम काम गर्न थालेको थिएँ। दुःख के हो बुझेको थिएँ। त्यही भएर दायाँ बायाँ गलतबाट कहिल्यै पनि रोजिनँ। सधैँ चाहिँ म आफ्नो कलेज सकेर पार्ट टाइम काम गर्न कफी सपभित्र छिरेँ। त्यही बेला कसैले कफीको अर्डर गर्यो। म कफी लिएर गएँ। एक युवती वन पिसमा थिइन्। मैले उनलाई योभन्दा पहिले कहिले पनि देखेको थिइनँ। उनलाई देखेपछि म एकछिन टोलाएको थिएँ। उनी एकदमै सुन्दर थिइन्। मैले कफी उनी बसेको टेबलमा राखिदिएँ। उनले हेर्दा नै हेरिनन्। उनी मोबाइलमा गइदिएर फेसबुकमा हराएकी थिइन्। अनि म उनलाई हेरेर हराएको थिएँ। छोटो थाइकड कपालमा सजिएकी, उनी रातो लाली र कालो गाजलले सजिएकी अप्सरा चाहिँ लागेकी थिइन्। उनको हावभाव र ड्रेसअप लाग्थ्यो कि कुनै धनाढ्य परिवारकी छोरी हो। म हराएको थिएँ उनको त्यो सुन्दरतामा। यतिका समय काठमाडौँको बसाइमा म कसैलाई पनि एकको हेरिरहेको थिइनँ। केही बेरपछि उनले कफी पिएर पैसा छोडेर गइन्। हर दिन त्यस युवती आउने र जाने गर्न थालिन्। त्यो दिन म आफै उनको लागि कफी पुर्याउन जान्थेँ। उनी सधैँ चाहिँ मोबाइलमा बिजी हुन्थिन्। तर म जहिले कफी दिँदा गुड आफ्टरनुन म्याम भन्ने गर्थेँ। सायद उनलाई पनि त्यही एउटै आवाज सुनेर होला ख्याल गर्न थालिन्। मेरो गुड आफ्टरनुनको जवाफ दिन थालेकी थिइन्, हल्का मुस्कानका साथ। त्यही क्रममा लगभग 1 महिना बितिसकेको थियो। हामी बीच सामिप्यता बढिसकेको थियो। उनी को हुन्, के हुन्, केही पनि थाहा थिएन। तर हामी बीच बोलचाल सुरु भइसकेको थियो। मैले मनै मनमा उनलाई माया गर्न थालिसकेको रहेछु। हरेक पल उनको प्रतीक्षामा बस्ने गर्थेँ कफी सपमा। उनी पनि केही मात्रामा फेसबुकबाट नजर हटाएर बोल्न थालेकी थिइन्। उनको आवाजमा जादु थियो। तर कहिल्यै मैले उनको नाम सोधेको थिइनँ। मलाई जान्न मन थियो उनको बारेमा, तर डर पनि लाग्थ्यो। म भित्रभित्रै सपनाका महलहरू सजाउन थालिसकेको थिएँ। एक दिन सधैँ चाहिँ म कलेज सकेर त्यही कफी सपमा काम गर्न जाँदा उनी पहिले नै आएर बसिसकेकी रहेछन्। म छक्क परेँ जब मैले उनको टेबलमा 2वटा कफी देखेँ। लाग्थ्यो उनी कसैलाई कुरिरहेकी छिन्। मेरो सपनाको महल एकाएक टुटेर भत्किएको थियो। आफैलाई धिक्कारे, छि, केही पनि नबुझिकन एकतर्फी माया गरेछु। आफैलाई प्रेममा हारेको मान्छे ठानेर दुःखी हुँदै म भित्र छिरेँ। सोचे जस्तो नहुँदो रहेछ। हो यस्तै सोच्दै म भित्र पस्दै गर्दा कसैले पछाडिबाट एक्सक्युज मी भनेर बोलायो। म पछाडि फर्केर हेरेँ। त्यो युवती मलाई नै हेरेर मुसु मुसु हाँस्दै मलाई नै बोलाइरहेकी थिइन्। म नजिक गएँ। उनले बस्न आग्रह गरिन् अनि भनिन्,
आज म तपाईसँग कफी पिउने। उनको कुराले म एकछिन त सपना हो कि विपना हो छुट्याउनै सकिनँ। अनि एकचोटि आफैलाई चिमाटे। अయ్या मलाई दुखेको थियो, त्यो विपना थियो। तर यो सब कसरी मन जान्थ्यो यो सबै कुराबाट। तर म खुसी थिएँ, चाहेको मान्छेसँग कफी पिउन पाएको थिएँ। उनले आफैले कुरा निकालिन्। बाइ द वे म तपाईँलाई नै कुरिरहेको थिएँ। हर दिन सानो कुराकानी गर्दै गर्दा हजुरसँग मित्रता गाँच्न मन लाग्यो। हजुर अरू छोरा मान्छे भन्दा सरल र सामान्य लाग्यो। त्यही भएर म हजुरसँग फ्रेन्डसिप गर्न चाहन्छु, अनुमति छ? म उनको आवाजमा डुबेको थिएँ, हराएको थिएँ, नसोचेको भइरहेको थियो। उनी कुलस्त नलजाइकन यो सबै कुरा गरिरहेकी थिइन्। अनि म छोरा मान्छे भएर पनि लजाइरहेको थिएँ। अनि मैले मुन्टो हल्लाउँदै हुन्छ भने। उनले सोधिन्, हजुरको नाम? मैले सुस्तरी भने, समर्पण छेत्री। अनि हजुरको? उनले भनिन्, मेरो नाम चाहिँ आकृति श्रेष्ठ। छेउमा बसेका भट्टीवाली दिदी र राधिकाले निकै गोरिएर मेरो अति सुनिरहेका थिए, आँखामा केही आँसु र ओठमा हल्का मुस्कान लिएर। अनि फेरि मैले अर्को प्याक ताने। त्यो परिचय पत्र मात्रै थियो त एउटा बाटो उनको नजिक जाने, जुन भाग्यले जुराइदिएको थियो। हरेक कफीको चुस्कीसँगै म उनलाई घरिघरि हेर्ने गर्थेँ। जब उनी मलाई हेर्थेन् नि, म आफ्नो नजर गुमाउँथेँ। म उनका ती नसालु आँखा हेर्नै सक्दिनँ थिएँ। उफ, कस्ता घायल बनाउने नजर थिए उनका। मैले सोधेँ, के गर्नुहुन्छ तपाईँ? उसले अट्ट हाँसो हाँस्दै भनिन्, ठट्यौली पारामा, मलाई तपाईँ नभन न, तिमी भन्दा हुन्छ अत्तिकै। उनी फेरि हाँस्न थालिन्। अनि म आफैमा लज्जास्पनले ढाकिएको ग्लानी भइरहेको थियो। उनले मेरो कालो निलो अनुहार देखेर होला आफ्नो हाँसो रोक्दै भनिन्, म पनि अध्ययनरत छु। तपाईँकै कलेजमा, एउटै कक्षा कोठा, एउटै विषय। मैले देखिया छु हजुरलाई सधैँ अगाडिको फर्स्ट बेन्चमा बस्नुहुन्छ। पढन्दा सरलाई कहाँ फुर्सद हुन्छ र पछाडि फर्किएर हेर्नलाई। उनले मेरो स्वाभिमानमा प्रहार गरेकी थिए। उनले यति भनिसक्दा म तीन छक्क परेको थिएँ। हुन त म कलेजमा पहिलो बेन्चमा बसेर होला कहिले पछाडि फर्केर हेर्ने गर्दिनँ थिएँ। पछाडि बेन्चमा यति राम्रा गुलाफ हुन्छन् थाहा थिएन। आफैलाई उनको सामुन्ने लजावती झार जस्तै महसुस गरिरहेको थिएँ। केही भन्न खोज्दै थिएँ। उनले भनिन्, कफी सक्यो, भोलि भेटौँ न यो कलेजमा। हजुरलाई पनि काम गर्न ढिला भयो होला, मैले थोरै समय खर्च गरिदिएँ, सरी। उनी मसँग त्यो अमूल्य समयको लागि क्षमा माग्दै थिइन्। तर त्यो पल मेरा लागि निकै नै महत्त्वपूर्ण थियो। तर भन्ने हिम्मत थिएन। उनको मेरो मनप्रतिको माया। त्यही भएर चुपचाप मुस्कुराएर हुन्छ भन्ने इसारा दिए। उनी मयूरको चालमा निस्किँदै गर्दा म उठेर उनलाई हेर्दा उनले लगाएको पर्फ्युमको गन्ध मेरो नाकसम्म आउँदा म आँखा चिम्लेर उनीसँगको साथलाई कल्पना गरेर हराउन पुग्दा मेरो हात कसरी समातेको अनुभव गरेँ। म झस्किँदै वास्तविक संसारमा आएको थिएँ। तर त्यो अत्तरको बास्ना अनि मेरो सामु आएको भान भयो र मैले आँखा खोलेँ। मेरो छेउमा आकृति थिए। म छक्क परेँ। उनको स्पर्शले मेरो मुटुको धड्कन जोड जोडले धड्किरहेको थियो। यस्तो मलाई कहिले पनि भएको थिएन। एक प्रकारको डर, लाज, शरीरको तरङ्ग, धड्कनको चाल सबै बदलिएको थियो। म लगभग अर्धचेत अवस्थामा पुगेको थिएँ। सोध्न मन लागेको थियो कि मेरो हात समाउनुको कारण, तर मुखबाट मेरो आवाज निस्कियोस् त मर्री जाउँ। म लाटो भएको थिएँ। उनी मेरो नजिक आइन्। मेरो शरीरको हरेक ठाउँबाट पसिना सुट्न थालिसकेको थियो। धड्कन त अहिले बाहिर निस्केर आउँछ कि जस्तो गरी धड्किरहेको थियो। उनले मेरो कानमा ओठ लगेर भने, सुन्नुहोस् न, हजुरको पेन्टको जिप खुल्दैछ। उनी यति भन्दै ठुलो आँसु मुन्जामान गरेर गइन्। म रातो पिरो भएर आफ्नो जिप हेरेँ। साँच्चै खुल्दै रहेछ। उफ, म त लाज र शरमले पुरै शिथिल भएको थिएँ। आफूलाई सम्हाल्दै हतार हतार जिप लगाएँ। भोलि कलेजमा म आकृति सामु कसरी मुख देखाउनु होला? म लाजले निथ्रुक्क भिजेको थिएँ मनदेखि नै। ड्युटी सकेर रुममा गएँ। दिनमा भएको घटना सम्झेर एकपल्ट त आफै हाँसेँ। अनि सम्झिए आकृतिलाई, उनको आवाजलाई, उनले लगाएको त्यो अत्तरको गन्धलाई। म त सोच्दा सोच्दै नि रहेछु। भोलि बिहानको कलेज हतार हतार उठेर गएँ। कोठादेखि हिँडेर 10 मिनटमा पुगिन्थ्यो कलेज। म कोठाबाट बाहिर एक पाइला के बढाएको थिएँ। मेरो अगाडि छोटो कलेज ड्रेसमा आकृति स्कुटर लिएर मलाई नि फर्किरहेकी थिइन्। झट्ट हिजोको कुरा सम्झिन् अनि हतारेर पेन्टको जिप हेरेँ। धन्न लगाएको रहेछ। उनी भएको ठाउँमा जाँदै गर्दा उनले मिठो मुस्कानले स्वागत गर्दै गर्दा मेरो मनमा ट्याङ्ग्रो बज्न थालिसकेको थियो। म आफूलाई कन्ट्रोल नै गर्न सकिरहेको थिइनँ। थाहा छैन उनलाई देख्दा म यति साह्रो नर्भस किन फिल गर्छु।
उनले गुड मर्निङ भन्दै आफ्नो स्कुटीमा बस्न आग्रह गरे। मैले नकार्न सकिनँ। सोध्न मन त थियो कि मेरो कोठा कसरी थाहा पायो भनेर, तर हिम्मत नै आएन किनकि उनी बोल्नमा खप्पिस थिइन्। फेरि त हिजोको अत्तरको गन्धमा म हराएको थिएँ। उनको स्कुटरको पछाडि बस्दा बेला बेला खाल्डो बाटोमा स्कुटरको पाङ्ग्रा पर्दा म उनीसँग ठोक्किन पुग्थेँ। मलाई करेन्ट लागे चाहिँ महसुस हुन्थ्यो। शरीरको हरेक अङ्ग काँपिरहेका थिए उनका हरेक स्पर्शले। मानौ यो हिउँदको महिना हो। केही बेरको खल्ड्याङ खुल्डुङ बाटो र ट्राफिकलाई जितेर हामी दुवैजना कलेज आइपुग्यौँ। म उत्रिएँ चुपचाप। उनी स्कुटी पार्क गरेर आइन् अनि मसँगै कक्षा प्रवेश गर्दा सबैले हामीलाई नै हेरिरहेकी थिए। मलाई झन् के चाहियो र लजाइदिएँ फेरि एक फेर कालो निलो हुँदै म अगाडि बढेँ। मैले बेला बेला पछाडि फर्केर हेर्दा आकृतिलाई देखेको थिइनँ। भर्खरै आएकी कता गइन् भन्ने मनमा कौतूहलता बढ्दै गर्दा पछाडिबाट कसैले चिमट्यो मलाई। फरक्क फर्केर हेरेको आकृति रहेछन्। अनि म पछाडि बसेकी रहेछन्। मेरो मुटु फेरि जोड जोडले धड्किन थाल्यो। त्यो शान्त कक्षामा मेरो धड्कनको आवाज कसैले सुन्न सक्थे। जसोतसो आफूलाई सम्हालेर निधारमाथि आएको पसिना रुमालले पुस्न थालेँ। केही बेरको पढाइपछि सर जानुभयो। आकृतिले खाजा खान जाउँ भनेर आग्रह गरी मैले फेरि पनि नकार्न सकिनँ। थाहा छैन उनको त्यो बोलीमा म किन नकार्न सक्दिनँ। केही नभने सरासर मैले हुन्छ भने। बाहिर क्यान्टिन जाँदै गर्दा उनले प्रश्न गरिन्, समर्पण तिम्रो मुटुको धड्कन किन यति जोड जोडले धड्किन्छ? अघि बिहान स्कुटीमा पनि मैले महसुस गरेकी थिएँ। अनि केही बेर अघि क्लासमा पनि सन्चै त छौ कि कसो? मैले भनेर आफ्नो चलिरहेको पाइला रोक्न पुगेँ। म पसिनाले भिजेको थिएँ किनकि उनले सबै थाहा पाइसकेकी रहेछन्। अब म के भनौँ? फेरि मेरो शरीरको रङ बदलिन थालिसकेको थियो। यो के भइरहेको छ म आफैलाई पनि थाहा थिएन। म चुप बसेको देखेर उनी निधारबाट तप्पो तप्पो पसिना आएको देखेर के भयो हजुरलाई भन्दै आफ्नो रुमाल निकालेर मेरो पसिना पुस्सिँदा म उनीतर्फ बेहोस चाहिँ भएको थिएँ। त्यसरी बेहोसेर मैले उनको कमल ओठ पान गर्दा मैले स्वर्गको आनन्द पाए चाहिँ लागिरहेको थियो। अर्कोतिर मेरो साप्तो पनि गएको थियो, होस उडेको थियो। पसिनाले निथ्रुक्क भिजेको थियो भने मेरो शरीर पुरै काँपेको थियो। जोडिएको ओठ छुट्टाएर म उनलाई डर र लाजले हेरिरहेको थिएँ। अब चाहिँ नराम्रो सँगै खाइने भए झापड भने चाहिँ लागिरहेको थियो। म डराइरहेको थिएँ। उनले हात उठाइन्। मैले आँखा चिम्म गरेँ। मेरो होस आवाज सबै उडिसकेको थियो। दिमाग शून्य भएको थियो। कान पनि सुन्न छोडेको थिएँ। बस धड्कनको आवाज मात्र गुन्जिरहेको थियो। अचानक मेरो ओठमा केही तातो तातो अनि न्यानो कुरा सर्वलमन थाले चाहिँ लागिरहेको थियो। आँखा खोलेर हेर्दा आकृतिले मेरो ओठमा आफ्नो ओठ जोडेर रसपान गरिरहेकी थिइन्। त्यो पल त्यही अडियो चाहिँ लागिरहेको थियो। सबै नसोचेको हुँदै थियो। कल्पना नगरेको कुरा हुँदै थियो। जे हुँदै थियो सबै अकस्मात हुँदै थियो। आकृतिले आफ्नो ओठ छुट्याउँदै भने, सुस्तरी आई लभ यु समर्पण। म खुसीले रमाएको थिएँ। पागल चाहिँ भएको थिएँ। खुसीको सीमा थिएन। मैले भन्नुपर्ने कुरा उनले भनिरहेकी थिइन् अनि मैले खुसी हुँदै भने, आई लभ यु टु आकृति। म पनि तिमीलाई धेरै माया गर्छु। यति भनेर म फेरि खुसीले ओठ चुम्न थालेको थिएँ। तर अचानक मेरो कानमा आवाज गुन्जिरहेको थियो, छोड समर्पण। अचानक मेरो होस तब आयो जब गालामा चड्कन पर्यो। झल्यास भएर हेर्दा थाहा भयो कि म त आकृति सम्झेर अतीतको प्रेमलाई सुनाउँदा सुनाउँदै राधिकालाई पो चुम्बन गरिरहेको रहेछु। तिनले छुट्टाउँदै हुनुहुन्थ्यो। राधिकाको ओठको लिपस्टिक लतपतिएको थियो भने रिसले मलाई आँखा ठुलो बनाएर हेरिरहेकी थिइन्। म पुरै बेहोसीमा थिएँ। आखिर जे नहुनु भइसकेको थियो। बेहोसीमै भए पनि मैले झापड खाएपछि होसमा आएको थिएँ अनि राधिकालाई सरी भने। अचानक बर्सात भयो। झरीमा रुच्न मन लाग्यो। नसकी कोठाको ढोका खोलेर बाहिर निस्किएँ अनि झरीसँगै रोएँ, कराएँ, चिच्याएँ। त्यो ठुलो झरीले मेरो आवाज दबाइरहेको थियो। म चिच्याइरहेको थिएँ, आकृति। त्यो रातमा विलीन भएको थियो मेरो आवाज अनि पानीसँग बगिरहेको थियो मेरो आँसु। म त त्यही लड्न पुगेछु। बिहान जब होस आयो म बेडमा थिएँ। शरीरमा केही मात्रै कपडाहरू थिए। हल्का चिसो लागेको अनुभव भइरहेको थियो। मेरो अगाडि राधिका थिइन्। मलाई ठुलो ठुलो हेरिरहेकी थिइन्। रातमा भएको कुरा सम्झेँ। त्यो चुम्बनको याद आयो।
मलाई डर पनि लागिरहेको थियो। तर पनि थाहा नपाए चाहिँ भने के भयो हिजो राति मलाई त केही पनि थाहा नै छैन। मैले रातको कुरा बिर्सेनै गरेर सोधिरहेको थिएँ। राधिकाले आँखा तर्दै भने, धेरै याद नभएको जस्तो नाटक नगर्नुहोस्। मैले याद नभए चाहिँ गरेर भने, साँच्चै हो कि म पिएपछि बेहोसी नै हुन्छु, मलाई केही पनि याद छैन कसम। मैले झुटो कसम खाएको थिएँ त्यो चुम्बनको कुरा नगरोस् भनेर आफूलाई बचाउनलाई। अनि अचम्मित हुँदै भन्न थालेँ, साँच्चै हजुरले हिजो के गर्नुभयो केही पनि थाहा छैन र? मैले शिर हल्लाएँ याद नभए चाहिँ गरेर। उनले केही बुझे चाहिँ गरेर चुप रहिन्। के भन्न खोज्दै थिइन्? हतार उनले बोल्नु अघि नै मैले भने, ल आज त आइतबार पो हो त, जागिर त जानु पर्यो नै। ओहो लाउन 8 बजिसकेछ, कोठा पुगेर कपडा चेन्ज गरेर ड्युटीमा जानु पर्यो। यति भनेर बाहिर निस्केर मैले दिदीसँग बिदा मागेँ अनि आफ्नो रुमतर्फ लागेँ। केही पर पुगेपछि पछाडि आवाज आयो, समर्पणजी, बाँकी हजुरको प्रेम कहानी चाहिँ कहिले सुनाउनुहुन्छ? राधिकाले आशाका नजरले हेरेर मलाई सोधेकी थिइन्। मैले भोलि भनेर कोठातिर लागेँ। कोठामा पुगेर कपडा चेन्ज गरेर हतार गर्दै काठमाडौँको धुलो खाँदै बैङ्कसम्म पुगेँ। आज म केही खुसी थिएँ, केही अतीतका ती मिठा पलहरू सम्झेर रमाइरहेको थिएँ। म मुसु एक्लै हाँसिरहेको थिएँ। म हाँस्न थालेको थिएँ। खुसी हराएको वर्षौँ भए चाहिँ लागेको थियो। राधिकासँगको भेटपछि म परिवर्तन आएको थियो। म मुस्कुराउन थालेको थिएँ। अचानक फोनमा घन्टी बज्यो। नयाँ नम्बरबाट आएको थियो। मैले उठाएँ, हेलो। उताबाट मधुर आवाज आयो, म राधिका। राधिकाको आवाज सुनेर मनभित्र गुलाबका फुल फुल्न थालिसकेका थिए। आवा ओर्लिएर डाङ्गिएको रुखमा बसन्त ऋतु लागे चाहिँ मनमा पालुवा पलाएको थियो। अनि मैले आफूलाई सम्हाल्दै भने, अरे मेरो नम्बर कसरी थाहा पायो नि? उनले हाँस्दै भने, राति हजुर बेहोसीमा निदाएको बेला लिएको थिएँ। किन मन परेनलाई मेरो कल आएको? उसले नखरा पारी। मैले भने, होइन त्यस्तो खुसी लाग्यो, तर किन फोन गर्यो अचानक? मैले उत्सुक हुँदै सोधेँ। उनले फेरि हाँसेर भने, हजुरको याद आयो। यति भनेर फोन काटियो। उनको आवाजमा मेरो लागि मायाको टुसा पलाएको महसुस गरेको थिएँ। त्यसै बेला फोनमा मेसेज आयो जसमा लेखिएको थियो, हजुरको आकृति त्यसै हजुरसँग आकर्षित भएको होइन रहेछ, हजुरमा जादु छ। हजुरको आवाज र व्यवहारले हर कोही नजिकिन चाहन्छ, त्यसमध्ये म पनि छु। उनले मलाई इसारा दिँदै थिइन् मायाको। म मुसुक्क हाँसेँ। बित्ताको घडीमा 5 बजिसकेको थियो। जागिरको समय सकिएको जानकारी गाइडले दिए थियो। उठेर सबै काम सकेर म निस्केँ। अफिस बाहिर निस्केर चुरोट सकाउँदै गर्दा कसरी खोसेर फ्यालिदियो। यसो हेरेँ, राधिका थिइन्। उनी भन्दै थिइन्, आजबाट पिउने होइन है। रिसाइ चाहिँ गई हकारिरहेकी थिइन् मलाई, सम्झी आकृतिलाई। उनलाई पनि मैले चुरोट पिएको पटक्कै मन पर्दैन थियो। मुसुक्क हाँसेँ। उनले किन हाँसेको भनेर सोधे। मैले के होइन भनेर टारिदिएँ। अनि मैले उनी अफिस आउनुको कारण सोधेँ। उनी त मलाई लिन आएकी रे। उनी मुस्कुराउँदै थिइन्। कुर्तामा सजिएकी कालो गाजल र रातो लिपस्टिक लगाएर आएकी थिइन्। हामी दुवैजना सँगै निक्लिँदै गर्दा अचानक पानी पर्यो। ओत्लाउने ठाउँ कतै पनि थिएन। एउटा सानो बन्द गरेको घुम्तीमा हामी दुवैजना ओत लाग्यौँ। पानी झन् जोडले पर्यो। मान्छेको चहल पहल पातलिँदै गयो। राधिकाको आँखाको गाजल लतपत्तीको थियो। त्यो लतपत्तीको गाजलमा उनलाई झन् सुन्दर देखिएको थियो। पानी परेर चिसो भएको कारण उनी कामिरहेकी थिए अनि म पनि एकअर्काका नजर जुधिरहेका थिए। दुवैजनाका ओठहरू कापिरहेका थिए। नजिकताका पाइलाहरू बिस्तारै बढ्दै थिए। हामी एकदमै नजिक आएका थियौँ एकअर्काको। त्यो चिसो मौसममा दुवैजनाको धड्कन बढिरहेको थियो। तातो मुखबाट सास दुवैजनाको निस्किरहेको आवाज भइरहेको थियो। बिस्तारै दुवैजनाका आँखा हेराहेर गर्दै चिम्रिँदै ओठ छोड्न लालायत हुँदै थिए। आधी सेन्टिमिटरको फरक थियो हामी बीच। हाम्रा ओठहरू जोडिन मात्र के आँटेका थिए। छेउमा आएर एउटा टेम्पो चालक करायो, दाइ जाने होइन? धत्तेरिका, यो टेम्पोले पनि यति बेला आउनुपर्ने? थक मानेर जोडिन लागेका ओठलाई हत्तपत्त झस्केर गरी छुटाएको थिए। राधिका पनि आफूलाई सम्हाल्दै आफ्नो लज्जा मुहारमा लुकाउन खोजिरहेकी थिइन्। आफ्ना सुनकिसरी कपाल कान पछाडि सिउरिँदै थिइन्। अँध्यारो हुने लागेको कारण हत्तपत्त दुवैजना भिज्दै टेम्पोमा चढ्यौँ। हामी एउटै सिटमा बसेका थियौँ। शरीर चिसिए पनि भित्री मन भने तात्तिरहेको थियो।
दुवैजनाका धड्कन जोड-जोडले धड्किरहेको महसुस गरिरहेका थियौँ। आकृतिसँग भेटमा धड्किएको पल महसुस गरिरहेको थिएँ। राधिकाले आफ्नो चिसो हातले मेरो हात समाउँदा मलाई करेन्ट लागे चाहिँ अनुभव भइरहेको थियो। म फेरि पनि पसिनै पसिना भएको थिएँ। त्यो पानीले भिजेको भन्दा पनि राधिकाको स्पर्शको कारण म पसिनाले भिजेको थिएँ। ती हरेक स्पर्शले मलाई आकृतिसँगको भेट हुँदा ममा आएका परिवर्तनहरू देखाइरहेको थियो। उनी मेरो हात समाएर आफूलाई सुरक्षित सम्झिरहेकी थिइन्। एकअर्कालाई हेर्दै आउँदा हामीहरूको गन्तव्य आएको पत्तै भएन। टेम्पो रोकेपछि दुवैजना होसमा आएका थियौँ। फेरि पनि हामी दुवैजना आफूलाई सम्हाल्दै टेम्पोको भाडा तिरेर भट्टीवाली दिदीकोमा हिँड्दै गएका थियौँ। निथुक्क भिज्दै पानी रोकिने कुनै पनि छाडकाट नै थिएन। हामी चुपचाप हिँड्दै थियौँ। सायद त्यही अघिको पल सम्झिँदै उनी पनि मौन थिइन्, तर मनमा उनका तरङ्गहरू मायावलीको महसुस म गरिरहेकी थिएँ। दिदीको भट्टी आउन 100 मिटर जति हुँदा हल्का रात छिप्पिँदै गर्दा अचानक बिजुली कड्कियो, जुन कडकले राधिकाले समर्पण भन्दै च्याप्प अगालिन्। म फेरि त्यो चिसो बर्सातमा आफूलाई न्यानोपनको महसुस गरिरहेको थिएँ। बर्सात आफ्नै गतिमा बर्सिरहेको थियो भने हामी दुवैको धड्कन पनि जोड-जोडले धड्किरहेको थियो। उनी मलाई च्याप्प समाएर अट्याएकी थिइन्। बिस्तारै उनी उनको मुहारमा छिउडो उठाए। हेर्दा उनी आँखा चिम्म गर्दै आफ्ना रसिला ओठहरू कमाइरहेकी थिइन्। म पनि त्यो लतपतेको गाजल र उनको कोमल ओठ देखेर मदहोस भएको थिएँ। जवानीको तरङ्गलाई सम्हाल्दै हामी दुवैजना भैँसमा पोखिएका थियौँ। बिस्तारै बेहोसीमा मैले उनका रसिला ओठहरूलाई आफूलाई समर्पित गर्दै जोडेँ। उफ, एकदमै प्यासी थिए ती ओठहरू, एकदमै न्याना। हामी दुवैजना सारा संसारलाई भुलेर चुम्बनमा व्यस्त थियौँ। चुम्बनको बर्सात भएको थियो। कुनै दिन आकृतिलाई पनि यस्तै बर्सातमा मैले चुम्न पुगेको थिएँ। चुम्दै फेरि बिजुलीको कडकपनमा होस आएको थियो, किनकि उनी आकृति थिएनन्, राधिका थिइन्। म अतीतमा हराएर चुमिरहेको थिएँ राधिकालाई। सम्हालेँ आफूलाई जसो तसो। उनी पनि सम्हालिन थालिन्। बिजेको शरीर लिएर हामी दुवैजना मौन भएर दिदीको भट्टीमा पुग्यौँ। हामी दुवैजनालाई सँगै आएको दिदीले देख्नुभयो। राधिका कपडा चेन्ज गर्न कोठाभित्र पसिन् अनि म त्यही एउटा टेबलमा। पानी परेर होला, भट्टीमा खासै मान्छेहरू थिएनन्। मैले फेरि पनि भड्काएर सुकुटी मागेँ। कपडा चेन्ज गरेर राधिकाले मलाई कपाल पुस्नलाई टावल दिइन्। मैले मुस्कुराउँदै हल्का लजाउँदैपछि उनी दिदीलाई काम सघाउन थालिन्। केही बेरमा मेरो टेबलमा राधिकाले नै भड्काएर सुकुटी ल्याएर दिए। मैले सुरुर खोइ भनेर सोद्धा छैन भन्दै रिसाएको अभिनय गरेकी थिएँ। म उनको यस्तो क्रियाकलापमा मुस्कुराएको थिएँ। बोर्का सारेर बिना पानी नै स्वाट्टै पारेँ। सुकुटी मुखमा हालेँ। चेतेको स्वर भएर के हो त? मैले सबै थोक खाना सिकेको थिएँ। कसले के भन्लान् भन्ने चासो राख्ने मान्छे म थिइनँ। रात छिप्पिँदै गयो, मान्छेहरू पातलिँदै गए। केही बेरपछि सबै मान्छेहरू गइसकेका थिए। मैले धेरै नै पिसाएको थिएँ। दिदी र राधिका मेरो टेबल अगाडि आएर बसेका थिए। दिदीले भन्नुभयो, भाइ हिजोको हजुरको प्रेमलाई निरन्तरता दिनु पर्यो, साह्रै सुन्न मन छ। त्यसपछि के भयो होला, हामी सुन्न चाहन्छौँ। राधिका चुप थिइन्। सायद अघि भएका घटनाहरूमै उनी हराइरहेकी थिइन् होला। मैले सुकुटी चबाउँदै भने, ल सुन्नुहोस् मेरो अतीत, मेरी आकृति र मेरो प्रेम कहानी। फेरि अन्तिम ग्लास स्वाट्टै पारे अनि भन्न थाले, त्यो चुम्बन मेरो जीवनको मिठो पल थियो। हामी दुईजना कक्षा बङ्क गरेर घुम्न गएका थियौँ उनको स्कुटीमा। मलाई चलाउन आउन्न थियो स्कुटी। म पछाडि बसेर उनको स्पर्शको मजा लुटिरहेको थिएँ। एकैछिनमा हामी काठमाडौँको सिटी मल पुग्यौँ। उनले मेरो लागि एउटा सुट किनेर उपहार दिइन्। मलाई नि दिनु थियो उपहार, केही पैसा थियो मसँग। उनका लागि साडी किनेर दिन मन लाग्यो, तर उनले कहिले नलागेको कुरा गरेपछि म जोक्रिएको थिएँ। तर मेरै खुसीका लागि भए पनि उनले लाउने कुरा गरे। अनि ट्रायल रुममा पसिन्। म उनलाई कुलिरहेको थिएँ। केही बेरपछि उनी हिलमा मेरो अगाडि साडी लगाएर आएकी थिइन्। म उनलाई हेरेर आफैलाई सम्हाल्दै थिएँ। आहा, पहिलो पटक मैले आकृतिलाई साडीमा देखेको थिएँ। नारीलाई साडीमा सबैभन्दा राम्रो देखिन्छ भन्थे, हो रहेछ। मैले उनलाई देखेर त्यो महसुस गरिरहेको थिएँ। उनी मेरो छेउमा आउँदै भनिन्, कस्तो देख्यो मलाई? मैले उनको नजिक गएर भने, स्वर्ग कि अप्सरा, तर एउटै कुराको कमी छ,
उनले भने के कुराको? मैले मुस्कुराउँदै भने यो खाली सौदोमा मेरो हातको सिन्दुर। उनी लजाएकी थिइन् पहिलोपटक। मैले देखिरहेको थिएँ, राति भएकी थिइन् स्याउ जस्तै। अनि उनले भने रङ्गाइदिनुहोस् न त, सधैँको लागि आफ्नै बनाइदिनुहोस्। मैले भने साँच्ची? फेरि उनले भने साँच्ची त। उनी पनि हार्न चाहेकी थिएनन्। मजाक मजाकमै हामी दुवैजना होमा हो मिलाएर मन्दिरमा विवाह गर्ने भनेर भन्यौँ। उनले पनि मलाई सुटको कपडा दिएकी थिइन् जुन मैले लगाएको थिएँ। उनी बेहुली चाहिँ तपक्क बलेकी थिइन्, जुन जस्तै। अनि म बेहुला जस्तै भएको थिएँ। फेरि पनि विश्वास नलागेर मैले सोधेँ, साँच्चै लगाइदिनु त सिन्दुर? उनले भने लगाइदिनुहोस् न, म तयार छु। हामी के गर्दैथ्यौँ? हामी आफै अनभिज्ञ थियौँ। जे हुँदै थियो सबै अचानक हुँदै थियो, तर हामी दुवैजना खुसी थियौँ। मन्दिरको पुजारीसँग हामी विवाह गर्न आएको र हामी बालिग भएको कुरा प्रमाणित गर्दै विवाहका लागि गर्नुपर्ने कुरा सबै पुरा गरिदिनुहोस् भनेर भनेका थियौँ। पुजारीले सिन्दुर लगाइदिनुहोस् भनेर केबेरको मन्त्रपछि भनेको थियो। उनको ओठभरि मुस्कान छाएको थियो अनि म झन् खुसी भएको थिएँ। सिन्दुर लाउनलाई मैले सिन्दुर हातमा लिएको थिएँ। उनले शिर निहुराएकी थिइन्। भगवानलाई साँची राखेर हामी विवाह गर्दैथ्यौँ। अचानक उनको फोन बज्यो। म रोकिएँ। उनले फोन उठाइन्। एकछिनमा उनी आत्तिँदै सबै थोक भुलेर त्यहाँबाट दौडिँदै गइन्। म यी सबै कुराबाट अन्योलमा थिएँ। के हो कसो हो मलाई केही पनि थाहा भएन। आकृतिले मलाई एक्लै छोडेर गएकी थिइन्। म हुनै लागेको विवाहको त्यो रोकिएको पल देखेर केही सोच्नै सकिरहेको थिइनँ भने वरिपरि हेरिरहेका मान्छेका अगाडि म आँसुको पात्र भएको थिएँ। एकपलमै सबै सपनाहरू टुटे चाहिँ लागिरहेको थियो। खेल चाहिँ भएको थियो। फोन गरेँ आकृतिलाई, तर फोन स्विच अफ थियो। कति ट्राई गरेँ, तर सबै व्यर्थमै गयो। म त्यहाँबाट जिन्दगीदेखि हारेको मान्छे चाहिँ अन्धाधुन्दा हिँडिरहेको थिएँ। केही पर मैले रक्सी पसल देखेको थिएँ। आफूलाई सम्हाल्न नसकेर होला म त्यहाँभित्र पसेँ। वेटरलाई एउटा हुस्की मगाएँ। पहिलोचोटि मायामा हारेको पीडा भुलाउनलाई म पिउँदै थिएँ। फिल्ममा देखेका थिएँ मायामा धोका पाउन कस्तो हुन्छ भनेर, तर आज आफैलाई पर्दा आफ्नै मान्छेले मलाई छोडेर जाँदा म पनि त्यो पीडा महसुस गरिरहेको थिएँ। आँखाभरि आँसु थिए अनि मनभरि पीडा। केही नसोचिकन एक स्वाट्ट पारे। साह्रै गाह्रो भयो। घाँटी पोलेर आयो, पेट पनि पोल्यो। तर पनि उसले गरेको त्यो छलको पीडा भन्दा त निकै नै कम थियो। अझ मरन घुमिरहेको थिएँ, नसा चढेर होला। चुरुट पनि मगाएँ। पहिलोचोटि तान्न जान्दै थिएँ। उफ, एकसर्को तान्दा त मैले नै खोकेको थिएँ, तर पनि सकि नसकी मैले धुवामा नै फ्याँकेको थिएँ। म देवदास बनेको थिएँ, कसैको धोका रूपी मायाको देवदास। उसलाई कसले फोन गर्यो होला जो यसरी हुनै लागेको विवाह छोडेर गएकी थिए? मैले केही सोच्नै सकिरहेको थिएन। म जसो तसो लड्दै पर्दै कोठामा ट्याक्सी चढेर पुगेँ। रुममा गएर कपडा नखोलिकन म बेडमा पल्टिएँ। म जिन्दगीमा पहिलोपटक रुँदै थिएँ। म अतीत सुनाउँदै गर्दा रुन पुगेछु। मेरो छेउमा बसेकी दिदी र राधिकाका पनि आँखा रसाएका थिए। म मातेर रोए पनि त्यो बहेको आँसुमा कसैको लागि सच्चा माया लुकेको थियो। मेरो आँसु देखाउन नसकेर राधिकाले आँसु पुस्तिँदै गरिरहेकी थिए। वर्षात पनि रोकिएको थियो। रात छिपिएको थियो। आफू छोरा मान्छे भएर पनि छोरी मान्छेको सामु रुनलाई मलाई लाज पनि लागिरहेको थियो। तर ती बहेका आँसुमा कसैको लागि आँसु बग्दै थिए। मैले कोठा जान चाहेँ। म आफूलाई नि सम्हाल्न सकिरहेको थिइनँ। दिदी र राधिकाले त्यस्तो हालतमा मलाई जान रोक लगाउँदै हुनुहुन्थ्यो। दिदीले भन्नुभयो, भाइ तपाईँ आफूलाई सम्हाल्नुहोस्। आखिर के भयो त्यसपछि? कि तिमीले बुझ्न चाहेनौ र आकृतिले किन त्यसो गरिन् भनेर? प्लिज भाइ भन, आफूलाई सम्हालेर भन। दिदी मलाई कर गर्दै हुनुहुन्थ्यो भने राधिकाको आँखाबाट मेरो त्यो छटपटीको लागि आँसु बग्दै थिए। पिएका कारण आँखाहरू राता राता भएका थिए। तर पनि आफूलाई सम्हाल्दै अतीत सम्झिँदै म बोल्न थालेँ। त्यो रात मलाई निकै नै गाह्रो परेको थियो। मायामा धोका पाउँदा मान्छेले हात काट्छन् रे, पीडा कम हुन्छ रे। मैले पनि दारी काट्ने ब्लेड लिएर आकृतिलाई नि सम्झेर हात काटिदिएँ। पीडा असह्य भएर आयो। धेरै नै रगत भएको थियो। म हारिरहेको थिएँ सबै बोलेर। तर अचानक मेरो फोन बज्यो। आमाले गाउँबाट गर्नुभएको रहेछ। मैले त भुलेछु। त्यो सबै गर्दा मेरी जन्मदिने आमालाई
म जसको एकमात्र सहारा थिएँ। काटेको ठाउँमा कपडाले बेरे। आफ्नो आँसु जसोतसो पुस्दै राति आमाले किन फोन गर्नुभएछ भन्दै सकि नसकिकन उठाएँ, किनकि म पिएर टल्लो भएको थिएँ। मैले उठाएर भने, आमा यति राति किन फोन गर्नुभएको? आमाले उताबाट भन्नुभयो, बाबु साह्रै नराम्रो सपना देखेकी थिएँ, त मबाट टाढा जाँदै रहेछस् मलाई छोडेर, अनि मैले पनि बिउजिएर कल गरेको। सन्चै त सस्नी छोरा, केही त भएको छैन नि। आमाको मन सायद भारी भएर आएको थियो। आमा आत्तिँदै हुनुहुन्थ्यो। छोराछोरीलाई केही नराम्रो हुन लाग्दा सुरुमा आमालाई महसुस हुन्छ भन्ने सुनेको थिएँ। आज थाहा पनि पाएँ। एउटा केटीको लागि मैले झन्डै देहत्याग गर्न लागेको थिएँ। धन्न आमाको ममताले याद दिलाइदियो कि म कसैको सहारा हुँ भनेर। एउटी केटीको लागि आफ्नो ज्यान मैले झन्डै दिएको थिएँ। आमालाई के भएको छैन, म ठिक छु, भोलि कल गर्छु भन्दै फोन राखिदिएँ। आमालाई मैले सान्त्वना दिएको थिएँ। मैले अब मेरो आफ्नो भविष्यको लागि लक्ष्यमा ध्यान दिनुपर्छ भन्ने मनमा अठोट लिएर हिँडाएँ, किनकि मैले आफूलाई पनि सम्हाल्न सकिरहेको थिइनँ। बिहानै उठेँ, टाउको भारी भएर आयो। कलेज पनि जान सकिनँ। आकृतिलाई कल गरेँ, तर फेरि पनि फोन स्विच अफ आयो। केही कुराको पनि अत्तो पत्तो थिएन। कागती पानी पिएर टाउको दुखेको सन्चो बनाएँ। पार्ट टाइम जब गर्न दिउँसो खाना खाएर गएँ, तर त्यहाँ पनि आकृति आएकी थिएन। ऊ हराएकी थिए, ऊ गायब भएकी थिए। जसरी हराउँछ नि जुन रातको अँध्यारो र बादलले छेकिएर। उनीसँग बिताएका पल सम्झिँदै बसिरहेको थिएँ म। काम सकेर कोठामा फर्किएँ। खाना पनि खानै मन लागेन। त्यसै आकृतिसँग बिताएका पल सम्झिँदै आँखाबाट ताता ताता आँसु झार्दै मरिँदाएँ। भोलिपल्ट म कलेज गएँ। त्यहाँ पनि आकृति आएकी थिएन। धेरै दिन बितिसकेको थियो। न कलेज आएकी थिए न क्याफे। दिन बित्दै गए। कलेजको दिन सकिँदै जाँदै थियो। आकृति मेरो दिमागबाट हराउँदै गएकी थिए। 2 साल बितिसकेको थियो। मैले पनि एउटा बैङ्कमा एसिस्टेन्ट म्यानेजरको जब पाएकी थिएँ, किनकि म पढाइमा ट्यालेन्ट थिएँ। म खुसी हुँदै थिएँ। आमा झन् खुसी हुँदै हुनुहुन्थ्यो। आमालाई मैले सहरमै लिएर आएँ, सँगै राखेँ। बुढी आमा दमको रोगी हुनुहुन्थ्यो। एक रात आमालाई साह्रै गाह्रो भएको कारण हस्पिटल लिएर गए। आमा अझै पनि मेरो चिन्ता लिँदै हुनुहुन्थ्यो। आमाको लागि जति हामी ठुलो भए पनि सानै देखिँदा रहेछौँ। त्यो रात आमासँग अस्पतालमा बितेको थियो। भोलिपल्ट डाक्टरको औषधि र चेकअप सकेर म आमालाई लिएर आउँदै गर्दा मैले एउटा बेडमा जे देखेँ त्यो देखेर मलाई पाइडाल त्यहीँ अडेँ। उनी बेडमा सुतिरहेकी थिए। मैले 2 साल बितिसके पनि माया गर्ने मान्छेलाई म चिन्न सकिहाल्थेँ नि। ऊ मेरी आकृति थिए। मेरा गोडा गलेर आएका थिए। आउँदै गरेको डाक्टरलाई सोधेँ, के भयो भनेर। उहाँले भन्नुभयो कि 2 साल अगाडि स्कुटीमा आउँदै गर्दा पछाडिबाट टिप्परले हानेर एक्सिडेन्ट भएको थियो। उनी अहिले कोमामा छिन्। अनि नाम चाहिँ आकृति श्रेष्ठ। मेरो आँखाबाट अन्यासी आँसुका डिक्काहरू खस्न थाले। मैले 2 साल अगाडि आकृतिलाई गरेको घृणा सम्झेर रोइरहेको थिएँ। आफूले नबुझी गाली दिएको थिएँ र आफूलाई सजाय पनि दिएको सम्झेर म आफैलाई धिक्कार्दै थिएँ। आमा पर बसेर मलाई नि पर्खिरहनु भएको थियो। म त रोएछु। मेरो आँसुसँगै दिदी र राधिका पनि भक्कान फुटेर रुँदै थिए। आमालाई कोठामा लगेर म हस्पिटल आएँ। आकृति रहेको बेड नजिकै गएँ। मन सम्हाल्न सकिनँ। त्यो दृश्यले मेरा आँखाबाट आँसुहरू खसिरहेका थिए। म एक कोरो आकृतिलाई नि हेरिरहेको थिएँ। आफूले माया गरेको मान्छेलाई 2 सालपछि, त्यो पनि त्यस्तो हालतमा देख्दा मैले मन नै थाम्न सकिरहेको थिइनँ। आखिर यो सब के भयो? मैले जवाफ पाइरहेको थिइनँ। उनी धोकेबाज थिए त म, जो उनको मायामाथि शङ्का गरेर उनको पवित्र प्रेमलाई लत्याएर भन्नु नभन्नु सोचिरहेको थिएँ। आफैलाई ग्लानी भइरहेको थियो। कसले भन्छ छोरा मान्छे भएर रुनु हुँदैन भनेर। म आज रोएको थिएँ। मायाले कस्ता कस्ता मयौँ भनेर पनि रुवाइदिँदो रहेछ। मलाई लाज शरम केही पनि लागेको थिएन, किनकि आफूले माया गरेको मान्छेलाई पीडा र दुःख पर्दा अर्कै मान्छे रुँदो रहेछ, जुन म आफै पनि भोगिरहेको थिएँ। पछाडिबाट अचानक कसैले कोट्यायो। मैले आफ्नो आँखाको आँसु पुस्दै फर्किएर हेरेँ। एकजना मेरी आमा जस्तै महिला खडा थिइन्। उहाँले अचम्म मान्दै सोध्नुभयो, बाबु तिमी को हो?
किन यसरी मेरी छोरीको छेउमा बसेर रोइरहेको? उहाँको यो प्रश्नले म सजिलै अनुमान लगाउन सक्थेँ कि उहाँ मेरी आकृतिकी आमा हुनुहुन्थ्यो भनेर। हल्का मुस्कुराएको बहाना गर्दैछ भाती। ए नमस्ते आमा, म आकृतिको साथी, हामी सँगै कलेज पढ्थ्यौँ। आज 2 सालपछि उनलाई यस्तो हालतमा देख्दा मैले त मन सम्हाल्नै सकिनँ। बाबु समर्पण हो? उहाँको प्रश्नले म अक्क नबक्क भए। मैले अचम्मित हुँदै सोधेँ, आमा कसरी थाहा पाउनुभयो म समर्पण हो भनेर? मेरो यो प्रश्न सुनेर आमाले मुस्कुराउँदै भन्नुभयो, बाबु तिम्रो कुरा नगरेको त दिनै हुँदैन थियो। समर्पण यस्तो, समर्पण उस्तो, सधैँ यस्तै कुरा गरिरहन्थे। म उसको आमा थिइनँ, एक साथी जस्तै थिएँ। कहिल्यै पनि कुरा लुकाउँदिन थिएँ। धेरै माया गर्थे बाबु तिमीलाई, मलाई सुनाएर दिक्कै लगाउँथे। आमाको कुरा सुनेर मेरा जन आँखा भरिए। आमा भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धेरै माया गरेकी थिए बाबु, तर उहाँ रोकिनु भयो। मैले जान्न चाहेँ, तर के आमा? मैले उत्सुक हुँदै सोधेँ। उहाँले आँखाभरि आँसु पार्दै भन्नुभयो, तर यो कुरा आकृतिको बाबालाई मन परेको थिएन। धनी र गरिब अनि इज्जत र मान मर्यादाको कुरामा अड्डिरहनु भएको थियो। एक्लै छोरी थिए, त्यही भएर छोरीको विवाह कुनै खानदानी केटासँग गर्ने जिद्दीमा हुनुहुन्थ्यो उहाँ। यही कुरामा हर दिन बाउरो छोरीको झगडा पर्थ्यो। तर जस्तोसुकै पीडा परे पनि ऊ कसैको सामु कहिले पनि पीडा खोल्दैन थिए। त्यही भएर होला कसैले पनि उसको उदासीपन देख्नै सक्दैन थिए। म पनि आकृतिका बालाई सम्झाउन प्रयास गर्थेँ कि एउटी छोरीको खुसी हेरौँ भनेर, तर उहाँ मलाई पनि गाली गर्नुहुन्थ्यो। आकृति र उनको बाबा दुवैजना हार्न चाहेका थिएन। म बिचरी बिचमा थिएँ दुवैजनाको। एकातिर श्रीमान थिए भने अर्कातिर छोरी। दुवैजनाको कुरा मैले सुन्नु पर्थ्यो। सुन्दा चाहिँ घरमा कलेज जानु अगाडि नै झगडा परेको थियो। आकृतिले त्यो दिन म आजै समर्पणसँग बिहे गर्छु भनेर रिसाएर बाबालाई धम्की दिएर हिँडेकी थिए। मैले रोक्न खोज्दा खोज्दै पनि फन्किएर कलेज गएकी थिएँ। मलाई लाग्यो यसै रिसाएर गएकी रहेछ, तर उसको बाबालाई छोरीको निर्णयमा शङ्का थिएन। धेरै रिस र ब्लड प्रेसर हाई भएका कारण उहाँलाई हार्ट एट्याक भयो। उहाँ सुनाउँदा सुनाउँदै रुन थाल्नुभयो। मैले सम्झेँ त्यो दिन किन सजिलैसँग विवाह गर्न मानेकी रहेछ आकृति मसँग भनेर। बल्ल बुझ्दै थिएँ 2 साल पछाडि। मेरो नि धेरै आँसु बगिसकेका थिए। मैले आमातिर फर्किँदै भने, आमा त्यसपछि के भएको थियो? आमाले आँखाका आँसु फुस्दै भन्नुभयो, बाबु मैले के पनि सोच्नै सकिनँ। एम्बुलेन्सलाई फोन गरेँ। बाटोमा एम्बुलेन्समा उसको बाबालाई लिएर जाँदै गर्दा मैले आकृतिलाई पनि फोन गरेकी थिएँ। उसको बाबा पनि आकृतिसँग बोल्न चाहनुहुन्थ्यो, तर जाँदा जाँदै बाटोमै प्राण त्याग्नु भयो। मलाई छोडेर जानुभयो बाबु। आमाले फेरि भन्नुभयो, साह्रै अभागी रहेछु बाबु। केही छिनमा फेरि प्रहरीबाट कल आयो। थाहा पाएँ कि छोरीको बाटोमा एक्सिडेन्ट भयो भनेर। यति सुन्न साथ म त बेहोस नै भएछु। होस आउँदा मेरो मुखमा छोरी र श्रीमानको लागि पीडाका शब्दहरू मात्र निस्केका थिए। कसको जित भएको थियो यो मायाको खेलमा थाहा थिएन, तर हार भने मेरो हुँदै थियो। म एक्लो भएको थिएँ बाबु। कसको लागि मेरा आँसुहरू बगिरहेका थिए त्यो पनि थाहा थिएन। एकातिर श्रीमान, अर्कोतिर छोरी। यी दिनहरू कसरी बिते त्यो पनि थाहा छैन। छोरीको होस आउला र फेरि कहिले उठेर मम्मी भन्दै बोलाउला भन्ने पर्खाइमा बसिरहेको छु। म फेरि रुन थाल्नु भयो। म थचक्क भुइँमा बसेँ। छेउमा बसेका भट्टेवाले दिदी र राधिका मेरा कुरा सुनेर रोइरहेका थिए। म पनि आँसुको सागरमै चोर्लुम्म डुबेर सुनाइरहेको थिएँ। दिदी मन थाम्न नसकेर कोठामा बस्नुभयो। राधिकाले मलाई च्याप्प समातेर अँगालो हालिरहेकी थिए। मलाई सान्त्वना दिइरहेकी थिए। अनि म विगतमा हराइरहेको थिएँ। आकृतिको यादमा हराइरहेको थिएँ र आकृतिको आमाको पीडामा हराइरहेको थिएँ। त्यो रात सबैका आँखामा आँसु थिए। म विगतमा हराएर रोएको थिएँ। दिदी आफ्नो भाइ र परिवारलाई सम्झेर मेरो अतीतमा आफूलाई कल्पनामा सम्झेर रोइरहनु भएको थियो। अनि राधिका मेरो अतीतको माया देखेर आफ्नो प्रेमले मलाई अँगालो हालिरहेकी थिए। रक्सीको नसाले छोडेको थियो, किनकि म अतीतको पान्नामा हराएर आँसुको नसामा डुबेको थिएँ। अनि साथ दिइरहेकी थिए मलाई राधिकाले।
मेरो लागि ती भट्टीकी दिदी र राधिका आफ्नै जस्तो लाग्न थालिसकेका थिए। झन्डीले त मलाई भाइ मान्नु भएको थियो। मेरो घर जस्तै थियो त्यो भट्टी। बिहानै सबेरै उठेँ। म केही पनि नभनिकन सरासर निस्केर आफ्नो कोठातिर लागेँ। अफिस पनि त जानु थियो। मैले राधिकासँग पनि बिदा मागिनँ भने भट्टीकी दिदीसँग नि बिदा नमागिकन निस्केको थिएँ। कोठा पुगेर कस्तो बेलुकाका भाँडा माझेर मैले खाना पकाउन थालेँ। एक्लो ज्यानलाई कहिले खाए पनि भयो, कहिले नखाए पनि भयो। फ्रेस भएर म अफिसको लागि हतार हतार खाना खाएर निस्केको थिएँ। म प्रेममा चोट खाएर भित्र खोक्रो भए पनि बाहिरी दुनियाँमा बनावटी हाँसो हाँसेर आफ्नो पहिचान लुकाउँदै हिँडिरहेको थिएँ। अफिस पुग्न धेरै समय लाग्दैन थियो। हिँडेर 10 मिनट जतिमा पुग्थेँ। सायद अनिदो भएर र आँखाका आँसुले गर्दा होला आँखाहरू सुन्निएका थिए। अफिसमा काम गरिरहेको बेला राधिकाको फोन आएको थियो। मैले उठाउन पाइनँ किनकि म अलिक बिजी थिएँ। हल्का फ्री भएपछि कल गरेँ तर उनको फोन बिजी बताए। त्यही भएर मैले म्यासेज गरेँ, आइएम सरी, आज केही पनि नभनिकन आएँ। म्यासेज पनि सिन भयो तर रिप्लाई आएन। सायद ऊ पनि दिदीलाई सघाउन बिजी होला भनेर मन बुझाएँ। फेरि फोन गरेर डिस्टर्ब गर्न मन लागेन। मन भने भारी भएर आएको थियो। काम पनि खासै गर्न मन थिएन। जसो तसो गर्दा गर्दै बल्ल बल्ल बेलुकीको 5 बजेको सङ्केत गरिदियो। हतार हतार उठेर बाहिर निस्किएँ। पकेटबाट चुरोट दिएँ। सल्काउन राख्दा राधिकाले चुरोट फ्यालिदिएको सम्झेँ। उसको म प्रतिको विश्वास र माया सम्झेँ अनि मैले पनि फ्याँकिदिएँ। पिउन मन लागेन। चुरोटलाई उनको मायाले जितेको थियो। त्यो सरलता र स्वच्छताले म भित्रको नराम्रो बानीलाई छुटाउँदै थियो। टाउको पनि धेरै दुखिरहेको थियो। आज मलाई पिउने मन लागेको थिएन तर राधिकालाई एक झलक भए पनि हेर्न मन थियो। भेटेर रुम फर्किन चाहेँ तर सोचेँ कल गर्छु र आज नआउने कुरा गरेर बिदा माग्ने। तर फेरि उसको पनि फोन स्विच अफ थियो। अचम्म लाग्यो। दिउँसो बिजी, अहिले अफ। केही पनि सोच्नै सकिनँ। सायद धेरै बिजी भएर होला। चार्ज गर्न भ्याइन कि भनेर मन बुझाएँ। सरासर रुममा गएँ। खाना केही पनि मन लागेन। फ्रेस भएँ। फोन खेलाएँ एकछिन। फेरि सोचेँ राधिकाले मलाई कुरिरहेकी रहेछ भने। फेरि कल गरेँ। फेरि पनि उसको फोन स्विच अफ नै आयो। के भयो अचानक? मलाई फेरि कता कता डर लाग्न थाल्यो। यस्तो त कहिल्यै नहुनु पर्ने। नत्र कि ऊ आफै मलाई अफिसमा लिन आउँथे कि त मलाई कल गर्थे कि त म्यासेज। तर आज त्यो दिउँसो एक कलदेखि अहिलेसम्म कल आएकै थिएन। मेरो मनमा डरले चिसो महसुस गर्दै थियो। मन लाग्यो दिदीको भट्टी जानलाई। पिउनलाई होइन तर आज के भएछ भनेर जान्नलाई। रातको 7 बजिसकेको थियो। अझैसम्म पनि चालचुल केही पनि थिएन। केही त पक्कै थियो। यही सोचेर म त्यही बेला कपडा लगाएर दिदीको भट्टीतिर लागेँ। केही मिनटको दूरीमा थियो दिदीको भट्टी। जाँदै थिएँ म भट्टीतिर तर भट्टी अन्धकार थियो। त्यहाँ कुनै पनि चालचुल नै थिएन। मान्छेहरू कोही पनि थिएन। डरले मनमा डेरा जमाउन थालिसकेको थियो। मान्छेहरू भन्दै थिए अघि 3 बजीसम्म त खुल्लै थियो। फेरि अचानक हतार हतार बन्द गरेर खै कता गएछन्। मैले यी सबै कुराहरू सुनिरहेको थिएँ। धड्कनको गति बढ्दै जाँदै थियो। पाइलोहरू अगाडि बढाउँदै जाँदै थिए। ढोकानेर पुग्दा त्यहाँ तालचा लगाइएको थियो। म अनजान थिएँ यो सबै कुराबाट। कता गए, कहाँ गए अचानक? न फोन नै लागेको थियो न त मलाई उहाँहरूको कुनै ठाउँ नै थाहा थियो। मन भारी बनाएर फर्किएँ। रुम पुगेँ। म एकछिन सोचमग्न भएँ। के भयो त्यस्तो? म टेन्सनमा थिएँ। छटपट्टिमा कोल्टे फेर्दा घडीले 8 बजेको सङ्केत गर्यो। तर पनि राधिकाको फोन अहिलेसम्म पनि आएन। मन चस्स शिवली खोचे जस्तै दुख्यो। त्यति बेला महसुस भयो मैले फेरि राधिकालाई प्रेम गर्न थालेछु। सोच्दा सोच्दै अचानक मेरो ढोका कसरी डगडगायो। को आएछ यति राति? कतै घरबेटीको आयो कि भनेर ढोका खोल्न गएँ। जब मैले ढोका खोलेँ मैले जे देखेँ त्यो देखेर मेरो आँखाहरू बसाए। ढोकामा दिदी उभिनु भएको थियो तर राधिकालाई देखिनँ। ढोकामा दिदीको हातमा बर्थडे केक सहित जलिरहेको क्यान्डल थियो अनि मुखबाट निस्किरहेको थियो ह्याप्पी बर्थडे समर्पण। दिदी पछाडि लुकेर बसेकी राधिका फुत्त बाहिर निस्केर सरप्राइज भनी
त्यो देखेर जन्मेर आँखाभरि आँसु भए। वर्षौँ भइसकेको रहेछ मैले आफ्नो जन्मदिन नमनाएको। मलाई त यो पनि थाहा थिएन कि आज मेरो जन्मदिन हो भनेर। तर उसलाई कसरी थाहा भयो? म अलमल्ल परिरहेको थिएँ। त्यही बेला दिदीले भन्नुभयो, सरी भाइ, तिम्रो बर्थडे भनेर राधिकाले सुनाएकी थिइन् अनि यो सबै प्लान उसैको थियो। कति चिन्ता लियो होला। दिदीले त्यति भन्दा राधिका मुसुक्क हाँस्दै अगाडि आई अनि सरी भने। म राधिकाकै आडमा जिरहेको थिएँ। म उसैका लागि खुसी भइरहेको थिएँ। मैले उसकै कारणले आकृतिलाई बोल्न सकिरहेको थिएँ। म उसकै कारणले ती ठुला ठुला पीडाहरूबाट मुक्ति पाइरहेको थिएँ। थाहा छ मलाई पनि राधिकालाई प्रेम गर्छ अनि म पनि राधिकालाई प्रेम गर्न थालिसकेको छु। त्यसैले मैले राधिकालाई प्रपोज गरेँ। मैले दिदीकै अगाडि राधिकालाई मन पराएको कुरा सुनेर दिदी पनि खुसी हुनुभयो। सायद राधिकाले उनको मनमा कुरा पहिले नै सुनाएकी थिइन् होला, त्यही भएर होला दिदीले केही पनि भन्नु भएन। राधिकाका आँखामा पनि आँसु थिए तर ओठमा मुस्कान छ। मैले आकृतिलाई प्रेम गरेको थिएँ, मैले आकृतिलाई माया गरेको थिएँ। तर समय एकनाश नहुँदो रहेछ। सोचे जस्तो जिन्दगीमा हरेक पटक नहुँदो रहेछ। मैले आकृतिलाई गुमाएँ, अहिले राधिकालाई अँगाल्दैछु। समयअनुसार चल्न सक्नु पर्दो रहेछ। समयले नयाँ बाटाहरू देखाउँदो रहेछ। म पहिला आकृति बिना केही सेकेन्ड पनि बस्न सक्दिनँ थिएँ। अहिले राधिका बिना केही सेकेन्डहरू खल्लो लाग्ने गरेका छन्। मैले उसलाई प्रेम गरेँ। सधैँ कसैको यादमा डुबेर हराएर बस्न सकिँदैन रहेछ। जिन्दगीले हाँसो खोज्दो रहेछ। जिन्दगी आफू पनि मुस्कुराउन खोज्दो रहेछ। त्यसैले अहिले मैले राधिकालाई अँगालेँ। राधिका मेरो पहिली प्रेमिका त होइन, दोस्री प्रेमिका भए पनि अहिले मेरो जिन्दगीमा खुसीका बहारहरू बनेर आएकी छे। केही छिनको रमाइलो र होल्लापछि केही वाइनका बोतलहरू सकिए अनि चकमन्न त छायो। राधिकाका आँखा मेरो कोठाका भित्तामा पुगेर रोकिएका थिए अनि अन्यसे उनको मुखबाट शब्द निस्कियो, हजुरगियामा बितिसक्नु भयो। दिदीले पनि राधिकाले त्यति भन्दा भित्तामा हेरिसक्नु भएको थियो। मैले सुस्तरी अनि राधिकाले जान्न चाहे कसरी। आज मेरो बर्थडेमा पनि उहाँहरूले पुराना कुरा सुनाउन आग्रह गरिरहनु भएको थियो। म पुरै मातिसकेको थिएँ अनि उहाँहरू पनि मात्नु भएको थियो। अनि म फेरि मेरा अतीतका घटनाहरू सुनाउन थालेँ। त्यसपछि आकृतिकी आमालाई हौसला दिएर मैले सबै ठिक हुन्छ भनेर आएँ। आमाले पनि मलाई देखेर केही मात्रामा आशाका नजरले हेर्नुभयो। आमासँग बिदा मागेर म आकृतिलाई हेर्दै निस्किएर घरमा पुगेको थिएँ। मेरी आमा पनि त बिरामी हुनुहुन्थ्यो। उहाँको हेरचाह पनि मैले नै गर्नु पर्थ्यो। बेला बेलामा आकृतिलाई हेर्न हस्पिटल जाने गर्थेँ। सहरको धुवाँ र धुलोले होला आमाले गाउँ जाने निर्णय गर्नुभयो। बुढाबुढीलाई गाउँको हराभरा नै प्यारो लाग्ने रहेछ। म आमालाई त्यस्तो हालतमा एक्लै गाउँ छोड्न चाहँदैन थिएँ। तर आमाले भन्नुभयो, त मेरो चिन्ता नगर बाबु, यो सहरमा बस्दा बस्दा म दिक्क भइसकेँ। यो धुवाँ र धुलोमा अब सहन सक्दिनँ। बरु म गाउँ नै जान्छु। जे जस्तो भए पनि गाउँमा छरछिमेकी मर्दा पर्दालाई काम लाग्छन्। यो सहरमा त एउटै कोठामा गुम्सिएर बस्नुपर्छ। म त सक्दिनँ बाबे। बरु गाउँ छिट्टै फर्किनु, तेरो विवाह नहेरिकन मलाई मर्न छैन। आमाको कुराले मैले आकृतिलाई सम्झेँ अनि ओठमा मुस्कान ल्याउँदै भने, हजुरको लागि म राम्री बुहारी छिट्टै लिएर आउनेछु। बस समय आउन दिनुहोस् न आमा। अनि त हामी 3-4 मिलेर बसौँला नि सधैँको लागि। मैले यति भनिसक्दा आमाले भन्नुभयो, त खुसी छस् भने जोसँग विवाह गर्दा नि हुन्छ बाबु। तेरो खुसी नै मेरो खुसी हो। आमाले मलाई झन् सहज बनाइदिनु भएको थियो। आमाले मेरो खुसी चाहनु भएको थियो। मेरो खुसीमा रोकटोक लाउनु भएको थिएन। सायद मलाई म प्रति विश्वास थियो। म हरेक दिन भएका कुराहरू आकृतिलाई सुनाउने गर्थेँ। उसले सुन्थिन् या सुन्थिनन् त्यो त मलाई के थाहा। तर म उनलाई हरेक कुरा सुनाउन पाउँदा र उनलाई मेरो आँखाको सामु देख्न पाउँदा नै खुसी थिएँ। म आकृतिको आमासँग निकै घनिष्ठ भइसकेको थिएँ।
आमा गाउँ जान चाहनुहुन्थ्यो। मैले आमालाई केही दिनपछि गाउँमा छोडेर आएँ। गाउँबाट आएर डाक्टरलाई बुझ्दा आकृतिको अवस्था केही सुधार भएको भन्ने थाहा पाएँ। मन निकै खुसी भयो। अब आकृति चाँडै ठिक हुन्छ भन्ने मनमा लागिरह्यो। हर्दी आकृतिको शरीरमा परिवर्तन आइरहेको थियो। आकृतिकी आमा र म दुवैजना निकै खुसी थियौँ। आमाको मन वर्षौँपछि त्यो छोरीको सुधार देख्दा धेरै नै खुसी हुनुहुन्थ्यो। अनि ऊ मेरी प्रेमिका थिए, मेरो जिन्दगी पहिली प्रेमिका। वर्षायामको मौसम थियो। पानी जताततै परिरहेको थियो। गाउँमा पहिरो जाने धेरै नै सम्भावना थियो। त्यही भएर म बेला बेला आमालाई कल गरेर पुछ्थेँ। एक दिन आकृतिको आमाले फोन गर्नुभयो। उहाँले भन्नुभयो, समर्पण बाबु, आकृतिले आँखा खोलिन् नि, बोल्न पनि थालेकी छ, छिट्टो आउनु। मैले तिम्रो बारेमा सबै भनेको छु, तिमीलाई धेरै नै खोजिरहेकी छ। मेरो मोबाइलमा ब्याट्री छैन, यतै आऊ है, अनि कुरा गरौँला। मैले पनि हुन्छ भने। यति भनेर आमाले फोन राख्नु भएको थियो। म अफिसको ब्रेक टाइममा थिएँ। म खुसीले पागल भएँ। वर्षौँपछि आफूले माया गरेको मान्छेलाई भेट्न जाँदै थिएँ। उसको त्यो आवाज, उसको त्यो मुस्कान सबै हेर्न जाँदै थिएँ। अफिसबाट इमर्जेन्सी काम आयो भनेर ब्रेक टाइममै निस्केँ। मनभरि खुसी र आकृतिलाई देख्न पाउने माया पलाइरहेका थिए। यति धेरै खुसी थिएँ कि सायद त्यो खुसी भगवानलाई पनि मंजूर थिएन। हस्पिटल जाँदै गर्दा फेरि अननोन नम्बरबाट कल आयो। मैले उठाएँ। एकजना मान्छेको आवाजले पुकार्यो, को समर्पण बोलेको हो? मैले हो भने। उताबाट आवाज आयो, बाबु त अहिले गऱ्यो नि त। तेरी आमाको पहिरोमा परेर मृत्यु भयो। मेरा हस्पिटलका लागि हिँडेका पाइलाहरू रोकिए। मेरो खुसी भगवानले पनि देख्न चाहेन। मलाई ठुलो वज्रपात पर्यो। मेरी आमा रहनु भएन। मैले आकृतिको मम्मीलाई पनि फोन गरेँ, तर फोन स्विच अफ आयो। म सरासर गाउँतिर लागेँ। गाडीभरि पनि आँखाहरू भएनन्। यो आमासँगको बिछोड कस्तो हुन्छ त्यो आमा गुमाउनेलाई मात्रै थाहा हुन्छ। सायद राधिका र दिदी पनि बुझिरहनु भएको थियो होला, किनकि उहाँले पनि आफ्नो जीवनमा बा आमा गुमाउनु भएको थियो। त्यो दिन राधिका र दिदी पनि मेरै कोठामा बस्नु भएको थियो। आज शनिबार, आज फुर्सदको दिन, आज मेरो अफिस छुट्टी भएको दिन। आज कतै घुम्न जान मन लाग्यो। मैले राधिकालाई घुम्न जाने कुरा गरेँ। उनले पनि सहजै स्वीकार गरिन्। त्यसपछि उनी दिदीसँगै भट्टीमा गए। म फ्रेस भएर हतार हतार कपडा लगाउन थालेँ। हामीले सुरतमा फिल्म हेर्ने कुरा गऱ्यौँ। त्यसपछि म रेडी भएँ। उनलाई पनि लिन गएँ। उनी बिल्कुलै आकृति जस्तै सुन्दर देखिन्थे। उनले आफ्ना पाइलाहरू अगाडि बढाउँदा म अतीतमा पुगेको थिएँ। मैले राधिकामा आकृतिलाई देखेको थिएँ, तर अतीत त बिर्सिनु थियो, अतीतलाई बोल्नु थियो। म वर्तमानमा जिउने प्रयास गरिरहेको थिएँ। फिल्म हेऱ्यौँ। फिल्म सकिएपछि हामी बौद्धनाथतिर घुम्न गयौँ। बौद्धनाथमा खाजा खाँदै गर्दा फेरि राधिकाले मेरो अतीतलाई कोट्याउन चाहिन्। म सुन्न चाहन्छु, हिजो तपाईँ भन्दै हुनुहुन्थ्यो नि, त्यसपछि के भयो? मैले मुस्कुराउँदै भने, राधिका यार, हामी डेटिङ आएको, त्यो कुरा त पछि गरौँला नि। तर उनले जिद्दी गरिरहे। मैले उनकी खुसीको लागि भए पनि फेरि बोल्न सुरु गरेँ। म गाउँमा पुग्दा मेरी आमाको लास निकालिएको थियो। म बक्कानिएर रोएँ। आमाले मेरो विवाह नहेरिकन मर्दिन भन्नुभएको थियो, तर सायद भगवानलाई पनि मन्जुर थिएन होला। त्यही भएर लग्यो, मेरो खुसी खोसेर लग्यो। म सम्झी सम्झी रोएँ, चिच्याएँ। मेरो परिवार भन्नु कोही पनि थिएन, मेरो जिन्दगी भन्नु कोही पनि थिएन। मैले सारा संसारै बिर्सेको थिएँ। म टुरो भएको थिएँ। काजक्रिया सकेर छिमेकी काकालाई घर सम्हाल्न दिएर म फेरि सहर आएँ। कोठामा पुगेँ। मोबाइल स्विच अफ भएको थियो। चार्ज गरेँ अनि खोलेर हेरेँ। 1000 भन्दा पनि बढी कल आएको थियो। मेसेजहरू त झन् कति सबै आकृतिले गरेकी थिए। हतार हतार फोन गरेँ, तर उपलब्ध हुन सकेन भनेर भन्यो। रात धेरै भएको कारण म थाकेको थिएँ। म निदाएछु।
भोलि हस्पिटलमा गएर भेट्छु भनेर मनिरहेछु। सबैले बिहानै उठेर म फ्रेस भएर अस्पताल गएँ, तर त्यहाँ आकृति कतै पनि थिएनन्, न त उनको आमा नै थिए। डाक्टरहरूलाई सोधेँ, तर उहाँले त पहिला नै छोडेर गइसकेको जानकारी पाए, तर त्यहाँ कसैलाई पनि थाहा थिएन। काठमाडौँको हरेक ठाउँमा खोजे, तर उनीहरूको कुनै पनि पत्ते लागेन। धेरै दिन बितिसकेको थियो, न त कुनै पनि नम्बरमा फोन लागेको थियो। सिमको नम्बरबाट कसो गरेर घरको ठेगाना पत्ता लगाएँ, तर त्यहाँ उनीहरू थिएनन्। कोही नयाँ मान्छे थियो त्यस घरमा। मैले त्यहाँ बस्ने मान्छेलाई पहिला बस्ने मान्छेको बारेमा सोधेँ। उहाँले समर्पण हो तपाईँ भनेर सोधे। म छक्क परेँ। मैले हतार हो भने। मैले विलम्ब नगरिकन सोधेँ, कहाँ जानुभएको छ उहाँहरू, प्लिज भनिदिनुहोस् न। अनि मलाई कसरी चिन्नुभयो? मेरो आँखा मैले आँसुले भरिएको महसुस गरेको थिएँ। उक्त मान्छेले खुइयो गरेर रामो सास तानेर निराश हुँदै भन्यो, सायद हामीलाई अब त कसैले पनि खोज्दैन होला। कसैले खोज्दै आए कुनै दिन भने त्यो समर्पण भन्ने व्यक्ति हुनेछ। उसलाई यो पत्र दिनु भनेर आकृति नानीले भनेकी थिइन्। मैले हतारिँदै सोधेँ, अनि आकृति कहाँ छिन् त? फेरि न्याउरो अनुहार पार्दै भन्नुभयो, बाबु तिमी अब आकृतिकी आमा र आकृति कसैलाई पनि भेट्ने छैनौ। उनीहरूले आत्महत्या गरे। म त बेहोस नै भएछु। म होसमा आउँदा मेरो छेउको व्यक्ति भन्दै थिए, आफूलाई सम्हाल भाइ, यस्तै हो जिन्दगी, चाहेको सबै कहाँ पाइन्छ र, आफ्नो ख्याल गर, नयाँ जिन्दगीको सुरुवात गर। यति भनेर ती व्यक्ति गए। मेरो हातमा आकृतिले छोडेर गएको एउटा अन्तिम चिनो थियो, जुन एउटा बन्द खाममा गुम्सिएको थियो। मेरो आकृतिले आत्महत्या गरी भन्ने कुरा मनले मान्नै सकेको थिएन। फेरि रोएँ, सम्झेँ, लाग्यो सारा चिज भगवानले एक एक खोसेर कुञ्जुनीको पापको सजाय दिँदैछ। जो मनका नजिक थिए ती सबैलाई छिनेर मबाट टाढा लगेको थियो भगवानले। म पागल जस्तै भएको थिएँ। आमाको मृत्युको पीडा बोल्न नपाउँदै आफ्नो प्रेमिकाको मृत्युको खबरले म पूरा तरिकाले टुटेको थिएँ। मेरो अब यो संसारमा कोही पनि थिएन, थियो त केवल यादहरू, जुन यादले भत्पति पोलेको थियो मलाई। खै कसरी रुम आइपुगेछु मलाई नि थाहा भएन। ढोका थुनुलाई बेसरी रोए। अनि कसरी आकृतिले यस्तो निर्णय गर्न सके? मलाई केही पनि जवाब थिएन। मैले हात कमाउँदै पत्र खोलेँ। त्यहाँ लेखिएको थियो, प्रिय समर्पण, मुटुभरिको माया, हजुरलाई देख्ने धेरै रहर थियो। बेहोसीमा पनि हजुरको आवाजले म भित्रको मनलाई जगाएको थियो। हजुरको आवाजको तरङ्गले मेरो मन मस्तिष्कमा चाल आएको थियो। म कति सालदेखि कोमामा थिएँ जस्तो मलाई थाहा थिएन। जब होसमा आएँ मैले मम्मीलाई देखेकी थिएँ। आँखाभरि आँसु थिए मेरा, अनि मेरो मम्मीको पनि। हजुरको बारेमा मम्मीले सबै भन्नुभएको थियो। मलाई धेरै भेट्ने रहर थियो हजुरलाई। अनि मम्मीलाई कल गर्न लगाएँ। हजुर आउने कुराले म धेरै खुसी र हर्षित थिएँ, तर हजुर त आउनु भएन। आमाको साथमा मैले बाबालाई देखिनँ। मेरै कारणले बाबा बितेको कुरा थाहा पाएँ, मन पोलेर आयो। मेरो कारणले मलाई जन्म दिने बाबाको हत्या भएको थियो, जुन कुराले म तडपिरहेकी थिएँ। धेरै कुरे हजुर आउने बाटो, तर तपाईँ त आउनु भएन। मन दुखेर आयो। हजुरलाई नहेरी घर नजाने जिद्दी गर्दै थिएँ, तर पनि हजुर आउनु भएन। घर जानलाई मम्मीले कल गरेपछि म उठ्न खोजेँ, तर म उठ्नै सकिनँ। मेरा सबै सपनाहरू बिलाएर जाँदै थिए। मसँग आँसु बाहेक केही पनि थिएन। हजुरसँग यस्तो हालतमा भेट्ने म कल्पना पनि गर्न सक्दिनँ थिएँ। मम्मीलाई भनेर म हतार घर आएँ। बाबाको फोटो भित्तामा टाँसिएको थियो। बाबाको आँसुको स्ट्राप लागेको थियो मलाई। त्यही भएर म अर्धचेत भए पनि जिउँदो थिएँ। धेरै रोएँ बाबाको फोटोलाई अँगालेर। म एकछिन एक्लै बस्छु भनेर भने। मम्मी पल्लो कोठामा जानुभएको थियो। हजुरको धेरै याद आयो। यस्तो हालतमा हजुरसँग भेट्न आँट पनि आएन, किनकि मैले आफूलाई आफ्नो बाबाको हत्यारा सम्झेको थिएँ। केही दिनसम्म हजुरको फोन लाग्दा लाग्दै स्विच अफ भयो। मलाई लाग्यो मेरो कारणले बाबा मरेको खबर पाएर हजुरले पनि मलाई भेट्न आउनु भएन।
मैले बाबा र माया गर्ने दुवै मान्छेलाई गुमाएको महसुस गरेँ। अनि अन्तिम अवस्थामा मैले मृत्युलाई रोजेँ। यो पत्र हजुरको हातमा आइपुग्दासम्म सायद म यो संसारबाट बिदा भइसकेको हुन्छ होला। आफ्नो ख्याल गर्नु है। मभन्दा राम्री केटी खोजेर आफ्नो जिन्दगी बिताउनु। म हत्यारा भएकी छु। हजुरको सामु आउने कुनै पनि हिम्मत छैन। भाग्यमा भए र फेरि अर्को जुनी हुन्छ भने म हजुरकै हुनेछु। म बाचा गर्छु। त्यही बाचासहित म बिदा हुन चाहन्छु। धेरै माया समर्पण। चिठी पढेर म धेरै बेर रोइरहेँ। छोरीको लास देखेर होला आमाले पनि आत्महत्या गर्नुभएछ। मैले सजिलै अनुमान लगाउन सक्थेँ। चिठीलाई अँगालेर खै म कति दिन रोइरहेँ। आज यतिका वर्ष बितिसकेर राधिका उनको माया सबै याद बनेर बसेका छन्। त्यो पलमा म पागल चाहिँ भएको थिएँ। रक्सी र चुरुटको नसाले आफूलाई सजाय दिन थालेँ। बाँच्ने डर थिएन। त्यही भएर म आफूलाई जलाउन थालेको थिएँ। छेउमा मेरा कुरा सुनेर बसेकी राधिकाले मलाई अँगालो हालेर सान्त्वना दिए। मेरा आँसु पुछिदिए। मलाई धेरै माया गरे। तर जे होस् म उनको माया पाएर खुसी भएको छु। बाँच्ने रहर पलाएको छ मनमा। लाग्यो आकृतिले मेरो लागि भनेर पठाइदिए कि अर्को स्वरूप उनै हो। त्यो दिन पनि यसै गरी बित्यो। हामी फेरि दिदीको भट्टीमा फर्क्यौँ। दिदी पनि खुसी हुनुहुन्थ्यो किनकि हामी प्रेममा थियौँ। मैले राधिकालाई विवाह गर्ने प्रस्ताव गरेँ। दिदीले पनि मन्जुरी दिनुभयो। राधिका नि मन्जुर भए। हामी विवाह गर्दैथ्यौँ। राधिका मेरी भन्दै थिए, मेरी श्रीमती भन्दै थिए। हामीले फेरि त्यसै गरी मन्दिरमा गएर विवाह गर्ने योजना बनायौँ। मन्दिरमा पुग्यौँ। राम्रोसँग विवाह पनि गर्यौँ। तर जुन दृश्य मैले मन्दिरबाट फर्किने बेला देखेँ त्यो दृश्यले मेरो मन छेद विच्छेद भयो। मेरो पनि आँखाभरि आँसु भरिए। एकजना बुढी आमा कसैलाई व्हील चेयरमा राखेर यताउता गर्दै हुनुहुन्थ्यो। मैले व्हील चेयरमा भएको मान्छेको अनुहार स्पष्ट देखिरहेको थिएँ। अनि व्हील चेयर ढकेल्ने मान्छेको पनि। व्हील चेयरमा मेरी अतीतकी आकृति थिइन्। हो उनै आकृति थिइन् जसलाई मैले आफूलाई भन्दा पनि बढी माया गर्थेँ। हो त्यही आकृति थिए जसको माया नपाएर कुनै बेला म पागल जस्तै भएको थिएँ। कुनै बेला म जोड जोडले भौतारिरहेको थिएँ। हो त्यही मेरी मनकी आकृति व्हील चेयरमा बसेर यताउता गरिरहेकी थिएँ। मेरो मन रोयो। आँखाभरि आँसु भए। नजिकै गएर मैले आकृतिलाई हेरेँ। राधिका पनि म पछाडि पछाडि आइरहेकी थिएँ। मैले राधिकालाई आकृति हो भनेर चिनाएँ। राधिकाका पनि आँखाभरि आँसु भए। समयअनुसार म चलेँ। मैले आकृतिलाई नचाहेको होइन। मैले उसलाई प्रेम नगरेको होइन। मैले उसलाई धोका दिन पनि चाहेको होइन। मैले त उसलाई मनदेखि माया गर्थेँ। आकृति जीवितै भएको कुरा यदि मैले थाहा पाएको थिएँ भने म राधिकासँग नजिकै नै थिइनँ। मैले उसलाई प्रेम पनि गर्ने थिइनँ। मैले उसँग विवाह पनि गर्ने थिइनँ। मैले रुन्चेश्वरमा आकृतिको आमालाई सोधेँ, अनि त्यो मलाई पत्र तपाईँका पनि कति सपना होलान्। यो प्यारालाइज भएको कुरा मलाई त्यसै दिन थाहा भएको थियो। मलाई हजुरसँग यसको भेट गराउने मन थिएन। तर छोरीको खुसी अगाडि मैले हजुरलाई कल गरिदिएँ। ऊ पनि खुसी थिए। फेरि उसले के सोची त्यो त मलाई पनि थाहा भएन। फेरि पनि भन्दै थिए, आमा म यस्तो हालतमा समर्पणको अगाडि जान चाहदिनँ। अनि त्यो चिठी लेख्ने उपाय पनि उसकै थियो। मेरा आँखा भरिए। मैले राधिकासँग विवाह गरिसकेको थिएँ। आकृति मेरी प्रेमिका थिए, मेरी पहिली प्रेमिका। मैले पहिला माया गरेकी मान्छे, मेरो मुटुमा बसेकी मान्छे। उसलाई त्यस्तो अवस्थामा हेर्नै सकिनँ। राधिका र दिदीकै सल्लाह अनुसार आकृतिलाई पनि हामीसँगै राख्ने कुरा भयो। आकृति र आकृतिको आमा मसँगै बस्ने कुरा भयो। उहाँहरू मसँगै बस्नुभयो। हामी सँगै बस्यौँ। तर अफसोस समयले फेरि अर्को ठुलो झट्का दियो। आकृति हामी बीच अब रहेनन्।
अहिले आकृतिकी आमा पनि हामीसँगै बस्नुहुन्छ। राधिका र मैले आमा गुमायौँ, तर फेरि आमा पाएका छौँ। अहिले हामी खुसी छौँ। सानो छोरो छ। म ब्याङ्कको म्यानेजर भएको छु। दैनिक काम गर्छु। घर परिवार चलिरहेको छ। सबैजना सुखसँग जिन्दगी बिताइरहेका छौँ। कहिलेकाहीँ आकृतिको याद आउँछ, तर अब आकृति हाम्रो यादमा मात्रै रहे। सुरुदेखि नै साँगुरिँदै आएको प्रेमको कथा अन्तिममा पनि साँगुरिएरै समाप्त हुन्छ। त्यसैले यस कथाको नाम न्यारो लभ। न्यारो लभ पनि यही अन्त्य हुन्छ। कथाका लेखक कैलाश तेङ्मालीजीलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग कुनै लेख, रचना, कथा, उपन्यासहरू छन् भने हाम्रो कथा 185@gmail.com पठाउन सक्नुहुन्छ। अथवा तपाईँका जिन्दगीका भोगाइहरू छन् भने मसँग फेसबुक अथवा इन्स्टाग्राममा जोडिन सक्नुहुन्छ। आजको बसाइबाट म प्रस्तोता मबिन ढुङ्गाना पनि बिदा हुन चाहन्छु। यदि आउने कथाहरू सुन्न चाहनुहुन्छ भने कथाको युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।